यो सार्वजनिक कोषको सदुपयोगको कुरा छ, त्यससँग सदाचार र नैतिकता जोडिएको छ। यसमा चाहिँ अब यहाँ सदाचार र नैतिकता कोषको प्रयोगको सन्दर्भमा हो, सदुपयोगको सन्दर्भमा सदाचार र नैतिकता हो। त्यसरी ब्रोडली फेरि यहाँ पढ्नु पर्दैन। त्यो चाहिँ सदाचार नैतिकता चाहिँ हामी व्यावसायिकता सदाचार नैतिकता भने चाहिँ फोर्थ पेपरमा छुट्टै एउटा च्याप्टर पढ्छौँ। त्यही भएर यो पढ्दाखेरि त अब यहाँ तपाईँको सार्वजनिक उत्तरदायित्व भन्ने पनि आउँछ। त्यो चाहिँ फेरि यसको सन्दर्भमा सामाजिक उत्तरदायित्व आउँछ कि कोषको प्रयोगको सन्दर्भमा फेरि सामाजिक उत्तरदायित्व हो। यसमा फेरि धेरै डिटेल जानु पर्दैन। अर्को वित्तको सार्वजनिक वित्त सम्बन्धी अर्को च्याप्टरमा पनि कतिपय कुराहरू गाँसिएर आउँदाखेरि त्यो सन्दर्भमा मात्रै हेर्नुपर्छ भनेर भन्न खोजे मात्रै हो। यहाँ सदाचार र नैतिकता चाहिँ सार्वजनिक कोष प्रयोग गर्दाखेरि सदाचार र नैतिकता कति महत्त्वपूर्ण हुन्छ, त्यसको सदुपयोगमा सदाचार नैतिकताले कसरी भूमिका खेल्छ भन्ने कुरा बुझ्नलाई हो। र मैले केही प्रश्नहरू राख्दै छु। सार्वजनिक कोषको परिचय दिँदै यसको महत्त्व तथा उद्देश्यमाथि प्रकाश लेख्ने हो, यसको फरक लेख्ने भने होइन। अनि नेपालमा सार्वजनिक कोषका सम्बन्धमा गरिएका व्यवस्थाहरू के छन् भनेर त्यसको सूची मात्रै बनाउने, अरू कुरा गर्नु परेन है। अर्को चाहिँ सार्वजनिक कोषको दुरुपयोग भनेको के हो? सार्वजनिक अधिकारीले सार्वजनिक कोषको सदुपयोग बढाउन के गर्नुपर्छ सुझाव दिनुहोस् भनेर। यो एउटा पहिला दुरुपयोगलाई डिफाइन गर्ने, यस्तो यस्तो अवस्था सार्वजनिक कोषको प्रयोग गर्दा यस्तो यस्तो तरिकाले गर्नु, यस्तो यस्तो गर्नु सार्वजनिक कोषलाई चाहिँ दुरुपयोग हो, र सदुपयोग बढाउन चाहिँ यस्तो गर्नुपर्छ भनेर दुईटा पार्ट मात्रै हो, 5 नम्बरको यो। सदाचार र नैतिकताको परिचय दिँदै सार्वजनिक कोषको दुरुपयोग रोकी सदुपयोग बढाउन यिनले कसरी भूमिका खेल्छन् लेख्नुहोस् भने चाहिँ पनि दुईटा पार्ट हो। एउटा सदाचार के, नैतिकता के, त्यसलाई परिभाषित गर्नु पर्यो। दुईटा बीचको अन्तर सम्बन्ध पनि एक सेन्टेन्समा 2 सेन्टेन्समा लेख्न सक्यो। त्यसपछि गएर सार्वजनिक कोषको दुरुपयोगलाई रोकेर सदुपयोग बढाउन सदाचार र नैतिकताले के भूमिका खेल्छ भनेर देहाअनुसारको भूमिका खेल्छ भनेर लेख्नु पर्यो। यी सबै कुरा तल आउँछन्। अहिले सार्वजनिक कोषको परिचालनमा कसरी सदाचार र नैतिकता कायम गर्न सकिन्छ? अब सदाचार र नैतिकताले सार्वजनिक कोषमा सदुपयोग चाहिँ बढाउँदो रहेछ कोषको परिचालनमा भनेपछि त्यो सदाचार र नैतिकताको प्रयोग चाहिँ कसरी गर्ने सार्वजनिक कोषको परिचालनमा भन्ने कुरा हो। यो चाहिँ कसरी बढाउन सकिन्छ, कायम गर्न सकिन्छ भन्ने हो। अनि नेपालको सार्वजनिक प्रशासनमा सदाचार र नैतिकता किन कमजोर भएको होला, कारणहरू प्रस्तुत गर्नुहोस् भन्ने छ अर्को। हामी कहाँ कमजोर छ भन्नेले सम्झन गर्यो, अनि किन कमजोर भएको हो त्यसको कारण उल्लेख गर्नुहोस् भनेर यो पनि दुईटा पार्ट छ। र नेपालको सार्वजनिक प्रशासनमा समग्रमा सदाचार र नैतिकताका सम्बन्धमा रहेका समस्या पहिचान गर्दै तिनको समाधानका लागि व्यवहारिक सुझाव दिनुहोस्। यो चाहिँ कोषमा मात्रै नभएर समग्र सार्वजनिक प्रशासनमा कहिलेकाहीँ यसरी पनि आउन सक्ला भनेर सदाचार र नैतिकतामा के समस्या छन् तिनलाई कसरी सुझाव गर्ने भनेर प्र्याक्टिकल खालको व्यवहारिक खालको सुझाव दिनुहोस् भन्ने महत्त्वकांक्षी नभइकन यस्ता प्रश्नहरू हुन सके। अब हामी थोरै सार्वजनिक कोष भनेको के हो भन्नेबाट सुरु गरौँ। यो चाहिँ सिम्पल सरकारले नागरिकका लागि सेवा उपलब्ध गराउन व्यवस्था गरेको कोष जुन हुन्छ, नागरिकलाई सेवा भनेको सबै कुरा पर्यो, वस्तुतः सेवा भनेको यो चाहिँ हामीले सार्वजनिक सेवा पढिहाल्यौँ हिजो। पूर्वाधारदेखि लिएर मनोरञ्जनसम्मका वा आधारभूत स्वास्थ्य शिक्षा सरसफाइसम्मका यी सबै सेवा उपलब्ध गराउनका लागि प्रबन्ध गरिएको कोष जुन हो, सरकारले प्रबन्ध गरेको कोष, त्यो कोषलाई सार्वजनिक कोष भनेर भनिन्छ। अब धेरै गाइडहरूमा चाहिँ यो सञ्चित कोषको बारेमा लेखेको छ। यसमा सञ्चित कोष र सञ्चित कोष सार्वजनिक कोष हो, अथवा सार्वजनिक कोषको मूल पक्ष सञ्चित कोष हो, तर सार्वजनिक कोष सञ्चित कोष भन्दा प्लस हो। त्यो अहिले पछि आउँछ सञ्चित कोष हुन्छ, आकस्मिक कोष हुन्छ होइन। अनि त्यो बाहेक धेरै विभिन्न किसिमका कोषहरू हुन्छन् जुन चाहिँ सार्वजनिक सेवा को प्रबन्धका लागि, सार्वजनिक हितको प्रबन्धका लागि सरकारले
वा सरकारी संस्था निकायहरूले व्यवस्था गरेको हुन्छ, ती सबै सार्वजनिक कोष हुन् होइन। अनि सङ्घीय, प्रादेशिक र स्थानीय तहका सार्वजनिक निकायहरूले चाहिँ सार्वजनिक वस्तु सेवाको व्यवस्थापन गर्नलाई सङ्कलन गर्ने, प्राप्ति गर्ने, बाँडफाँड गर्ने र खर्च गर्ने सबै खाले कोष, त्यसलाई चाहिँ हामी सार्वजनिक कोष भन्छौँ। त्यसैको चाहिँ डेफिनेसन इलाबोरेसन हो। यो सार्वजनिक कोषमा चाहिँ कहाँबाट आम्दानी प्राप्त हुन्छ, यसका स्रोत के हुन् त भन्दा सार्वजनिक राजस्व हुनसक्छ, सार्वजनिक खर्च, सार्वजनिक ऋण, अनुदान, यी चाहिँ सार्वजनिक कोषका स्रोतहरू हुन्। अनि सार्वजनिक कोषमा चाहिँ संविधानले व्यवस्था गरेको सङ्घीय, प्रदेश र स्थानीय सञ्चित कोष, यसमा सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष संविधानले गरेको छ। अनि आकस्मिक कोष छन् होइन। अनि यी बाहेक हाम्रोमा भएका अरू उदाहरण मात्रै थुप्रै हुन्छन् यस्ता कोषहरू है। पेन्सन कोष, बिमा तथा बचत रकम होइन, विपद तथा सङ्कटका लागि सिर्जना गरिएका कोषहरू, कल्याणकारी कोष होइन। हाम्रोमा अब सञ्चित कोष के सञ्चय कोष छ, नागरिक लगानी कोष छ, अरू विभिन्न कोषहरू हुन्छन् होइन। यस्ता कोषहरू चाहिँ यसभित्र समेटिन्छन्। यो सञ्चित कोष र आकस्मिक कोष त भइ नै हाले, संविधानले नै उल्लेख गरेको। त्योभन्दा बाहेकका अरू विभिन्न कोषहरू जस मार्फत नागरिकको हितको लागि यो चाहिँ रेभेन्यू कलेक्सन, एलोकेसन, एक्सपेन्डिचर गर्ने गरिन्छ, तिनीहरू चाहिँ सञ्चित के अरे सार्वजनिक कोषभित्रै पर्छन्। अब यसका विशेषता हेऱ्यो भने यो सार्वजनिक हितमा केन्द्रित हुने भयो, निश्चित उद्देश्यका लागि यो स्थापित भएको हुन्छ, यसको सार्वजनिक उत्तरदायित्व र जवाफदेहिता हुन्छ र ऐन नियम निर्देशिकाबाट व्यवस्थित सञ्चालित भएको हुन्छ। यो त्यतिकै एडहकमा चल्दैन। यसको सङ्कलन, परिचालन, लेखापालन, लेखा परीक्षण पनि नियमअनुसारै हुन्छ, प्रचलित नियमअनुसार भनेको कानुनअनुसार हुन्छ। कोषको रकम चाहिँ छुट्टै एक ब्याङ्क खातामा रहन्छ, यो कोषको फरक ब्याङ्क खातामा रहन्छ। यस्ता विशेषताहरू हुन्छन् भनेर बुझ्नु पर्यो। अब नेपालमा भनेर अघि नै मैले भनिहालेँ, भाग 10, 16 र 19मा चाहिँ सङ्घीय, प्रादेशिक र स्थानीय आर्थिक कार्यप्रणाली तोकेको छ। त्यसले त्यो ब्रोडरमा त्यो आर्थिक कार्यप्रणालीले चाहिँ धेरै कुराहरू समेटेको हुन्छ कोषको सन्दर्भमा होइन। अब यसमा संविधानको धारा 116मा चाहिँ सङ्घीय सञ्चित कोष छ। अनि धारा 124मा सङ्घीय आकस्मिक कोष छ। धारा 204मा प्रदेश सञ्चित कोष छ। 212मा प्रदेश आकस्मिक कोष छ र अनि धारा 229मा चाहिँ स्थानीय सञ्चित कोषको व्यवस्था छ। स्थानीय चाहिँ आकस्मिक कोष हुँदैन। यसरी संविधानले यो खर्च भनेको कोषको आम्दानी हो है, यो खर्च पनि हो र भनेको चाहिँ सरकारले लगानी गरेपछि, खर्च गरेपछि त्यसबाट कोषमा आम्दानी आउने प्रकृतिका खर्चहरू हुन्छन्, त्यो मानेमा सार्वजनिक खर्च पनि कोषको आम्दानी हो एउटा। अर्को कुरो, कतिपय कोषमा सरकारले अनुदान दिन्छ होइन, त्यो अनुदानलाई खर्च सरकारको बजेटमा खर्च मानिन्छ है। यो कोषमा देहायका स्रोतबाट आम्दानी प्राप्त गरिन्छ भनेर लेखा हुन्छ नि, नेपाल सरकारबाट प्राप्त अनुदान, अनि त्यसपछि समय समयमा विभिन्न निकायहरूबाट प्राप्त आम्दानी अथवा के भनेर लेखा हुन्छ नि, हो त्यो मानेमा चाहिँ सार्वजनिक खर्च पनि त्यसको स्रोत हो भनेको हो है। अब यहाँ टाइप नगर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। विशेषता त अब तपाईँहरूलाई अघि त्यत्रो देखाएँ उसमा पाइहाल्नुहुन्छ तपाईँ। अब यो सबै कतिचोटि भनिरह ल, यो विशेषता 4-5वटा विशेषताहरू यसका हुन्छन् है। अब यो चाहिँ यति व्यवस्था गरेका छ कोषहरू सम्बन्धी। अब त्यसबाहेक चाहिँ सार्वजनिक कोष सदुपयोगको सुनिश्चित गर्न राजस्व व्यवस्थापनका लागि हामी कहाँ आयकर ऐन, जसले रेभेन्यू म्यानेजमेन्ट गर्छ, मूल्य वृद्धि कर ऐन, भ्याटलाई होइन, इन्कम ट्याक्स लागेको आयकरले, यसले भ्याटलाई, अन्तशुल्क ऐन होइन, एक्साइज ड्युटी एक्ट हुने भयो होइन। अब भन्सार ऐन है, कस्टम ड्युटी एक्ट, कस्टम एक्ट। अनि खर्च व्यवस्थापनका लागि चाहिँ अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन, लेखा परीक्षण ऐन होइन,
र चाहिँ स्रोत दुरुपयोग नियन्त्रणका लागि फेरि भ्रष्टाचार ऐन पनि योसँग जोडिन्छ। राजस्व चुहावट नियन्त्रण ऐन लगायतका यस्ता कानुनी व्यवस्थाहरू छन्। निकायहरू, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, यस्ता विभिन्न निकायहरू योसँग सम्बद्ध हुन्छन्। यो सबै डिटेल भन्नु परेन। दुरुपयोग भनेको चाहिँ के हो त सार्वजनिक कोषको भन्दाखेरि, सार्वजनिक कोषको प्रयोग चाहिँ निजी लाभका लागि गरिनु भनेको दुरुपयोग हो है। सार्वजनिक कोषको प्रयोग जब हामी निजी लाभका लागि गर्छौँ, तपाईँले सरकारी पैसो तपाईँको हितका लागि प्रयोग गर्नुभयो भने त्यो दुरुपयोग भयो। थोरै कामका लागि अनावश्यक मात्रामा खर्च गर्नुभयो, कम खर्च गरेर त्यो काम हुन्थ्यो तर बढी खर्च गर्नुभयो, त्यो पनि दुरुपयोग भयो। स्रोतलाई खर्च नगरिकन निष्क्रिय राख्नुभयो वा होल्ड गरेर राख्नुभयो, यसपालि बजेट खर्च गर्छु भनेर माग्नुभयो, त्यसपछि गएर त्यो खर्चै गर्नु भएन भनेदेखि त्यो पनि के भयो त भन्दाखेरि दुरुपयोग हो। स्रोत परिचालनमा भ्रष्टाचार वा अनियमितता गर्नु त भइ नै हाल्यो दुरुपयोग। अब महत्त्वपूर्ण र उच्च प्राथमिकताका क्षेत्रमा खर्च नगरेर कम प्राथमिकताका क्षेत्रमा जुन अनावश्यक खर्च गर्नुहुन्छ त्यो पनि दुरुपयोग हो। अनि आम नागरिक भन्दा निश्चित स्वार्थ समूहको हितमा खर्च गर्नु पनि दुरुपयोग हो हैन। र सबै आम नागरिकका लागि गर्नुपर्ने तर चाहिँ तपाईँले टाठाबाठा वा निश्चित स्वार्थ समूहलाई मात्रै लाभ पुग्ने गरी खर्च गर्नु दुरुपयोग हो। सार्वजनिक स्रोतको प्रयोग गरेर न्यून गुणस्तरीय वस्तु सेवा उत्पादन वितरण गर्नु त्यो पनि दुरुपयोग हो। जुन स्तरको गुणस्तर दिनुपर्थ्यो त्यो नदिएर, जस्तो बाटो पिच गर्नुभयो तर 2-3 महिनामै उक्कियो, भत्कियो भनेपछि त्यो दुरुपयोग हो हैन। गुणस्तरीय बनाउनु भएन। अनुत्पादनशील क्षेत्रमा लगानी गर्नुभयो, जसबाट केही प्रतिफल आउँदैन, केही लाभ पुग्दैन, त्यो ठाउँमा लगानी गर्नुभयो। गाडी हिँड्ने नै थिएन ठाउँ, त्यहाँ त्यो गाउँमा बसोबासै छैन, उत्पादनै छैन, अब त्यहाँ चाहिँ 2-3 घर 10 घर भएको ठाउँमा बाटो चाहिँ 10 किलोमिटर बाटो लगेर जोड्नुभयो भने त्यो चाहिँ के हो त भन्दा व्यर्थको खर्च भयो त्यो। भनेपछि त्यसलाई हामी अनुत्पादनशील क्षेत्रमा खर्च गर्नुभयो भन्ने हो। ठुलो स्रोतको हिसाब प्रशासनिक खर्च, त्यसरी काम गर्दा चाहिँ तलब, भत्ता, सुविधा, गाडी, इन्धन त्यसमा चाहिँ ठुलो खर्च हुन्छ तर नतिजा चाहिँ कम हुन्छ भने त्यो पनि दुरुपयोग हो हैन। यस्ता कुराहरूलाई हामी दुरुपयोग भन्छौँ। अघि प्रश्नमा दुरुपयोग भनेको के हो भन्ने थियो। अब सदुपयोग भनेको चाहिँ सार्वजनिक कोषको प्रयोग यदि हामीले सार्वजनिक हित बढाउने गरी गर्यौँ, सार्वजनिक हितका लागि गर्यौँ भने त्यो नै सदुपयोग हो। यदि पब्लिक फन्ड इज युटिलाइज्ड फर द बेनिफिट अफ पिपुल एट लार्ज अर फर द सेक अफ पब्लिक इन्ट्रेस्ट एट लार्ज, त्यसलाई चाहिँ हामी सार्वजनिक कोषको सदुपयोग भन्छौँ। अनि सीमित सार्वजनिक कोषलाई विवेकपूर्ण विनियोजन र मितव्ययी एवं कुशल एवं प्रभावकारी सदुपयोग गर्न चाहिँ विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ। के गर्यो भने सदुपयोग हुन्छ त भन्दाखेरि चाहिँ पहिला त्यो सदुपयोग गर्नलाई के गर्नु पर्यो, राजस्वको दायरा चाहिँ बढाउनु पर्यो। रेभिन्यूको पार्टमा चाहिँ गर्नुपर्ने सदुपयोगको पक्ष हो, अथवा यस्तो गर्यो भने सार्वजनिक कोषको सदुपयोग भएको मानिन्छ। अब सार्वजनिक खर्चमा चाहिँ सार्वजनिक खर्च र लगानीका क्षेत्रहरूको चाहिँ प्राथमिकता निर्धारण गर्नु पर्यो। हामीले के ठाउँमा लगानी गर्ने, केमा खर्च गर्ने भन्ने भएपछि अब त्यसको प्राथमिकता निर्धारण गर्नु पर्यो, 1 2 3 4 5 भनेर हैन। अनि स्रोतको उपलब्धका आधारमा हामीले चाहिँ प्राथमिकता क्रम अनुसार त्यो स्रोतको प्रयोग गर्नु पर्यो हैन। प्रायोरिटी बेसिसमा त्यसको प्रयोग गर्नु पर्यो। अनि उच्च प्रतिफल दिने क्षेत्रमा लगानी केन्द्रित गर्नु पर्यो, हाई प्रायोरिटी जे छ अनि धेरै नतिजा जसले दिन्छ त्यसमा। सार्वजनिक खर्च परिचालनमा चाहिँ औचित्य र मितव्ययिता कायम गर्नु पर्यो भनेको किन यो खर्च गरेको भन्दा जवाफ दिने ढङ्गले खर्च गर्नु पर्यो। अनि खर्च गर्दा चाहिँ थोरै लागतमा बढी नतिजा आउने गरी मितव्यय गर्नु पर्यो। र चुहावट र भ्रष्टाचार चाहिँ खर्चका क्रममा हुन दिनु भएन, त्यसलाई नियन्त्रण गर्नु पर्यो। अनि कानुन बमोजिम मात्रै खर्च गर्ने र खर्चको व्यवस्थित लेखा राखेर आन्तरिक एवं बाह्य लेखा परीक्षण गराएर प्रतिवेदन सार्वजनिक गर्ने काम पनि गर्नु पर्यो है। यो पनि अर्को, तपाईँले खर्च चाहिँ कानुन बाहिर गएर गर्नुभयो भने दुरुपयोग हुन्छ। अनि लेखा राख्नु अनि त्यसको लेखा परीक्षण गराउनु पनि खर्च सदुपयोग गर्नलाई सुनिश्चित गर्नु हो। अब सार्वजनिक स्रोत परिचालन प्रक्रियालाई यदि हामीले पारदर्शी र उत्तरदायी बनाउन सक्यौँ भने पनि
खर्च दुरुपयोग हुन पाउँदैन, स्रोतको कोषको दुरुपयोग हुन पाउँदैन, सदुपयोग हुन्छ। निगरानी र नियन्त्रण निकाय चाहिँ इफेक्टिभ हुनु पर्यो र तिनले सशक्त भूमिका खेल्नु पर्यो। यो गर्यो भने हामीले खर्च अथवा कोष भनौँ न को सदुपयोग गर्न सक्छौँ। अब सदाचार र नैतिकता भनेको चाहिँ के हो भन्दा यहाँ म धेरै डिटेल त जान्न, त्यही पनि यो दुईटालाई हामीले अलिक क्लियरली र भिन्न ढङ्गले बुझ्नुपर्छ। हामीले कुनै पनि व्यक्तिप्रति, समाज, संस्था, व्यवसायले गर्ने अपेक्षा गर्ने निश्चित मूल्यहरू को समष्टि चाहिँ आचरण वा सदाचार हो। त आचरण हो, त्यसको पालना गर्नु सदाचार हो, होइन? तपाईँलाई समाजले के अपेक्षा गर्छ तपाईँबाट? एउटा इमान्दारी, नैतिकवान अथवा काममा डेडिकेसन गर्ने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, झै झगडा नगर्ने, होइन, हिंसा नगर्ने, दान गर्ने, करुणा राख्ने। यो चाहिँ के हो त भन्दा त्यो अपेक्षा समाजले गर्छ। अब तपाईँले त्यो अपेक्षा गरेका ती मूल्यहरू हुन्, ती मूल्य पालना गर्नुभयो भने तपाईँ सदाचारी हुनुभयो। त्यसैले आचरण भनेको चाहिँ सामाजिक, सांस्कृतिक, व्यावसायिक वा नैतिक रूपमा अपेक्षित अनि स्वीकार्य। तपाईँले त्यस्तो व्यवहार गर्दा समाजले, सङ्गठनले, कानुनले स्वीकार गर्छ भने त्यस्तो आचरण र व्यवहार चाहिँ सदाचार हो। ओके, समाजले यी कुराहरूले अपेक्षा गरे बमोजिमको व्यवहार, मूल्य, आदर्श, त्यसको अनुसरण गर्नु, यो चाहिँ सदाचार हो। यो चाहिँ मान्य धारणा, विश्वास, मूल्य, मान्यता, नीति, धर्म, आदर्शका दृष्टिले गर्दाखेरि सबैले स्वीकार गर्ने यो कन्सेप्ट वा बिलिफ, ट्रस्ट, भ्यालु, पोलिसी, रिलिजन, होइन, आइडियल, आइडियाज, यी कुराहरूको दृष्टिकोणबाट हेर्दाखेरि यो राम्रो, सही, असल मानिएको व्यवहार अथवा चालचलन चाहिँ आचरण हो, सदाचार हो भनौँ न। अनि सदाचारलाई चाहिँ कानुन, नियम र आचार संहिताले परिभाषित गरेको हुन्छ। अब यसको ठिक उल्टो नैतिकता भनेको चाहिँ अलि माथिको कुरा हो। कहिलेकाहीँ सदाचार चाहिँ सांस्कृतिक रूपले कन्फाइन हुने हुँदा, सीमित हुने हुँदा, प्रभावित हुने, निर्धारित हुने हुँदाखेरि यो आफैमा सदाचार चाहिँ के हुन्छ त भन्दा करप्ट पनि हुनसक्छ, भ्रष्ट पनि हुनसक्छ, अथवा त्यो समाजले असल आचरण, सदाचार भनेको विषय अर्को समाजमा चाहिँ त्यो खराब पनि हुनसक्छ। जस्तो उदाहरणका लागि तपाईँलाई एकछिनलाई मुस्लिम कानुनले, होइन, चाहिँ त्यो तलाक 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 भनेर 3 चोटि हस्बेन्डले भन्यो भने चाहिँ डिभोर्स भएको मान्ने व्यवस्था, इन्डियाले खारेज गर्यो त्यसलाई, कतिपय मुस्लिम कानुनमा अहिलेसम्म पनि छ। त्यसलाई चाहिँ सदाचार मानिन्छ, होइन, सामान्य मानिन्छ। तर तपाईँ हाम्रो कन्टेक्स्टमा आएर हेर्नुभयो वा अन्य डेभलप्ड कन्ट्री अरू रिलिजनको भनौँ न कन्टेक्स्टमा गएर हेर्नु, क्रिस्चियनिटी, हिन्दुइजममा आएर हेर्नुभयो भनेदेखि चाहिँ त्यो सदाचार मानिँदैन फेरि, होइन। बहुविवाह मान्ने छ त्यहाँ। कुनै चाहिँ मुस्लिम कानुनले ए म्यान क्यान ह्याभ 4 वुमन 5 वुमन भनेर अलाउ गर्छ कानुनले नै, होइन। भनेपछि त्यो कुरा त फेरि अन्त एउटा सभ्य समाजमा आएर, अब यसमा चाहिँ फेरि कानुनले नदिएको ठाउँमा पनि हुन त भइरह होला, होइन। त्यो भए तापनि तर एउटा सभ्य समाजले त्यसलाई सदाचार मान्दैन, होइन। भनेपछि के अरे त्यो चाहिँ के हुँदो रहेछ त भन्दा कल्चरल्ली कन्फाइन्ड कुरा रहेछ। त्यसैले सदाचार कहिलेकाहीँ दुराचार पनि ठहर्छ अर्को ठाउँमा। अनि यो चाहिँ ऐन, कानुन, नियम, सामाजिक मूल्य, मान्यता आदिले बाँधिएको हुन्छ, त्यसले परिभाषित गरेको हुन्छ। तर नैतिकता भनेको चाहिँ सदाचार भन्दा पनि परको कुरा हो। यो भनेको व्यक्तिको अन्तस्करण, होइन, तपाईँको कन्भिक्सनले के भन्छ, ब्रह्म चेतन, होइन, इन्ट्युसनले के भन्छ, होइन, अथवा भित्री आत्म मनले आफ्नोले के भन्छ भन्ने कुरा हो, अन्तर्मनले वा विवेकले, तपाईँको आफ्नै इन्टर्नल कुरा हो। यो चाहिँ सदाचार एक्सटर्नल हो। त्यसले चाहिँ के असल, के खराब, के ठिक, के बेठिक भनी छुट्याएर आफैले अनि असल वा ठिक व्यवहार गर्नु चाहिँ नैतिकता हो। के यो लिटल बिट डिफरेन्ट एन्ड इट इज इन्डिभिजुअल, इट इज पर्सनल एन्ड इट इज इन्टर्नल फ्याक्टर। मोरालिटी भनेको, इथिक्स भनेको चाहिँ एक्सटर्नल फ्याक्टर रहेछ, अरूले निर्धारण गरिदिने मूल्य रहेछ। नैतिकता कुनै घटना वा कार्य ठिक वा बेठिक तथा असल वा खराब के हो भन्ने सम्बन्धमा चाहिँ
व्यक्तिको अन्तस्करणले गरेको ठहर बमोजिम ठिक जे लाग्छ उसलाई, असल जे लाग्छ त्यो व्यवहारको अभ्यास गर्नु चाहिँ नैतिकता हो। र यस्तो आफ्नो भित्री मूल्य बुझाइ विवेकले ठहर गरेको ठिक तथा असल व्यवहार गर्ने र त्यस्तो व्यवहारबाट निर्देशित हुने व्यक्तिलाई नैतिकवान व्यक्ति मानिन्छ भनेर। तपाईँलाई यहाँ कहिलेकाहीँ क्वेसन उठ्ला, त्यसो भए कसैलाई चोरी डकैती हत्या गर्नु चाहिँ ठिक लाग्छ भने त्यो नैतिकता हो त भन्ने प्रश्न उठ्ला। त्यस्तो हुँदैन। त्यो मान्छेलाई पनि थाहा हुन्छ यो खराब हो मैले गरेको भन्ने कुरा, र त्यो खराब भन्दा भन्दै उसले त्यो गरिरहेको हुन्छ होइन। त्यसैले ऊ नैतिकवान भएन। उसले भनेको उसको अन्तस्करणले, उसको मनले होइन, कहिले पनि तपाईँलाई मनले खराब काम गर भन्दै भन्दैन, विवेकले खराब काम गर भन्दै भन्दैन हो। त्यसलाई सुनेर तपाईँले त्यसले नगर भनेको कुरा गर्नुहुन्न र गर भनेको मात्रै गर्नुहुन्छ भने अनि नैतिकवान हुनुभयो के। त्यसरी बुझ्नु पर्यो। र सार्वजनिक कोषको प्रयोगकर्ता व्यक्ति चाहिँ सदाचारी र नैतिकवान हुनुपर्छ। अब यो पछि चाहिँ सामान्य जीवनमा चाहिँ हामी सदाचार र नैतिकतालाई फेरि एकै ठाउँमा सिनोनिमस रूपमा प्रयोग गर्छौँ, बुझ्ने गर्छौँ गर्नलाई चाहिँ। तर यिनीहरू यसरी फरक हुन् भन्ने कुरा हो। यसरी बुझ्नु पर्यो। अनि यो त्यसपछि गएर सदाचार र नैतिकताको अलिकति मैले फरक पनि यहाँ राखिदिएको छु। अब यो चाहिँ धेरै मैले भनि नै सकेँ, यहाँ धेरै अल्मलिन्न मैले। सार्वजनिक कोषमा सदाचार र नैतिकता कायम गर्ने उपाय के हुन्छन् त? अघि एउटा प्रश्न थियो कोष परिचालनमा, भनौँ न व्यवस्थापनमा। सार्वजनिक कोषको सङ्कलन, परिचालन र खर्च प्रक्रियालाई पारदर्शी बनायो भने त्यसले सदाचारी बनाउन, नैतिकवान बनाउन मद्दत गर्छ। सार्वजनिक निकायको उत्तरदायित्वलाई फेरि मजबुत बनायो भने, यदि हामीले खर्चलाई पारदर्शी बनायौँ भने र त्यसमाथि प्रश्न गर्ने ठाउँ राख्यौँ र जवाफ दिने संयन्त्रहरू, यो चाहिँ सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण होइन, वा चाहिँ यो खर्चको आयोजना बोर्ड राख्ने, आयोजना पार्टीहरू राख्ने, यस्तो गऱ्यौँ भने चाहिँ उत्तरदायित्व बढ्छ। त्यो उत्तरदायित्वले स्रोतको कोषको परिचालनमा सदाचारिता र नैतिकतालाई प्रबल बनाउँछ। सार्वजनिक अधिकारीलाई सदाचार र नैतिकता सम्बन्धी प्रशिक्षण र परामर्शको व्यवस्था गरेर पनि हामीले के गर्न सक्छौँ, यो चाहिँ नैतिकता र सदाचार बढाउन सक्छौँ। यो चाहिँ तालिम दिएर पनि अभिवृद्धि गर्न सकिन्छ, काउन्सिलिङ गरेर पनि अभिवृद्धि गर्न सकिन्छ। सार्वजनिक अधिकारीमा पेसागत आचार संहिता तर्जुमा गरेर लागू गर्यो भने पनि यसले सदाचार बढाउन, नैतिकता बढाउन मद्दत गर्छ। अनि निगरानी निकायहरू एकदम इफेक्टिभ छन् र तिनले चाहिँ सधैँ क्रियाशील भएर सक्षम ढङ्गले निगरानी राख्छन्, खबरदारी गर्छन्, सजग गराउँछन् भने पनि सदाचार र नैतिकता बढ्छ। अनि कर्मचारीलाई चाहिँ फेरि तलब भत्ता सुविधा चाहिँ जीविकोपार्जन गर्न पुग्ने गरी दिनुपर्छ। नत्र भने कहिलेकाहीँ नैतिकता, सदाचार, आदर्श हुन्छ, अब जीवनै नचलेको बेलामा उसले त्यो अनियमितता, भ्रष्टाचार गरिराखेको हुनसक्छ। अनि हाम्रो नागरिक समाज, आम सञ्चार जगत होइन, यसको भूमिका चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ सदाचार र नैतिकता प्रवर्धन गराउन सार्वजनिक कोष व्यवस्थापनमा होइन। अब यिनीहरू आफै कतिको सदाचारयुक्त र नैतिकवान छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब उनीहरूले अरूलाई खबरदारी गर्ने, पैरवी गर्ने संस्थाहरू आफै के अरे भ्रष्ट छन्, आफै गैर नैतिक छन्, दुराचारयुक्त छन् भने त फेरि त्यो हुँदैन। मिले महत्त्व पनि हुन्छ, बार्गेनिङ गर्ने पनि हुन्छन् होइन। नेपालका मिडियाहरूको तपाईँले हेर्नुभयो भनेदेखि पत्रकार हुँ भन्छन्, अनि त्यसपछि आएर उनीहरूको आफ्नो पर्सनल इन्ट्रेस्ट लिएर आउने खालका, यस्ता खालका हुन्छन्। यो यस्तो भयो भने यदि नागरिक समाज र आम सञ्चार जगत चाहिँ सशक्त, प्रभावकारी र व्यावसायिक बन्यो, नैतिकवान बन्यो भने र उसले आफ्नो भूमिका निर्वाह गर्यो भने पनि सदाचार र नैतिकता चाहिँ यो सार्वजनिक कोष व्यवस्थापनमा अभिवृद्धि गर्न सकिन्छ। अब यो सार्वजनिक कोषको व्यवस्थापन र खर्चका हरेक प्रक्रियालाई हामीले डिजिटाइज गऱ्यौँ भनेदेखि, सूचना प्रविधिको प्रयोग गऱ्यौँ भने पनि यसले सदाचार नैतिकता बढाउँछ। अब नागरिक शिक्षाको प्रवर्धन गरेर नागरिक सचेत हुनु पर्यो, फेरि खबरदारी गर्ने, अनियमितता हुन नदिने, भ्रष्टाचार हुन नदिने, दुरुपयोग गर्न, गैर प्राथमिक ठाउँमा खर्च गर्न, फजुल खर्च गर्न नदिने कुरामा त नागरिकको ज्यादै ठुलो महत्त्वपूर्ण हुन्छ, भूमिका हुन्छ। त्यसका लागि नागरिक शिक्षा, नागरिक चेतना अभिवृद्धि गर्नु पर्यो। भ्रष्टाचार विरुद्ध कठोर कानुनी व्यवस्था हुनु पर्यो होइन। यस्तो गर्यो भने चाहिँ सार्वजनिक कोष व्यवस्थापनमा
सदाचार र नैतिकता बढाउन सकिन्छ। थोरै एउटा स्लाइड, बट भेरी इम्पोर्टेन्ट स्लाइड। यो चाहिँ जाँचमा आयो भने यही कुराहरू लेख्ने हो र अरू ठाउँमा पनि मिलाउन सक्नुहुन्छ। नेपालमा चाहिँ के व्यवस्था छन् त भन्दा हामी कहाँ चाहिँ कायम गर्नलाई है यो सरकारको आम्दानी बाँध्न सङ्घीय प्रदेश स्थानीय सञ्चित कोष र अन्य सरकारी कोष अनि सङ्घीय तथा प्रदेश आकस्मिक कोषको संवैधानिक व्यवस्था छ। त्यसले चाहिँ के गर्छ त त्यो कोषभन्दा बाहिर गएर र त्यसले बेहोर्ने भन्दा बाहेकका ठाउँमा खर्च गर्न मिल्दैन भनेर संविधानले नै भनिदिएको छ। त्यो पनि नैतिकता सदाचार कायम गर्नै क्रिएट गरिएको व्यवस्था हो। सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणालीले त्यो बजेट बन्ने खर्च गर्ने प्रोभिजनहरू चाहिँ डिफाइन गरेको छ होइन। अनि राजस्व र खर्च व्यवस्थापन सम्बन्धी ऐन नियम र संस्थागत व्यवस्थाहरू छन् हाम्रा। जति पनि माथि मैले भने चुहावट भ्रष्टाचार अनियमितता रोक्नलाई विभिन्न संस्थागत र कानुनी व्यवस्थाहरू गरिएको छ। जस्तो यसमा चाहिँ तपाईँले जाँचमा लेख्दा मैले माथि भएको भएर दोहोऱ्याएँ होइन, एक दुईवटा उदाहरण दिएर लेख्ने के संस्था के कानुन भनेर। कानुन बमोजिम बाहेक कर लगाउन ऋण उठाउन नपाइने भनेर त संविधानमै भनिएको छ। भनेपछि जबरजस्त सरकार आफै करप्ट बन्न पाएन, टिरानिकल बन्न पाएन, इकोनोमिक टिरानिकल, आर्थिक रूपले भ्रष्ट अनि त्यसपछि निरङ्कुश बन्न पाएन, संसदबाट बजेट पास नगरी खर्च गर्न नपाइने भनेर अनुशासनमा बाँध्न खोजेको छ, नैतिकतामा बाँध्न खोजेको छ। योजनाले तय गरेका प्राथमिकताका आधारमा बजेट तर्जुमा र खर्च गर्नुपर्ने व्यवस्था गरेर गैर प्राथमिक ठाउँमा बजेट एलोकेट नहोस्, एक्सपेन्डिचर नहोस् भनेर यस्तो व्यवस्था गरेको छ। बजेट तर्जुमा गर्दा योजना आयोगले निर्धारण गरेको मार्गदर्शन र सिलिङभित्र रहेर गर्नुपर्ने, त्यो पनि सदाचार नैतिकता र अनुशासन कायम गर्न हो। स्वीकृत कार्यक्रम र खर्च प्रगतिका आधारमा मात्रै कोष लेखा नियन्त्रण कार्यालयले चाहिँ निकासा दिने भने जहाँ पाए त्यहीँ भुक्तानी नहोस् भन्नका लागि होइन। अनि सार्वजनिक कोषको खर्च गर्दा सार्वजनिक खरिद ऐन नियम बमोजिम गर्नुपर्ने व्यवस्था छ। कानुन बमोजिम खर्चको लेखा राख्ने, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण गराएर प्रतिवेदन सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। अनि तोकिए बमोजिम प्रगति समीक्षा, अनुगमन, प्रतिवेदन गर्ने व्यवस्था सार्वजनिक कोष परिचालनमा छ। अनुगमन मूल्याङ्कनका संयन्त्र, विधि, व्यवस्थाहरू तोकिएका छन् होइन। स्रोतको प्राथमिकताका आधारमा परिचालन गर्न हामीले मध्यमकालीन खर्च संरचना लागू गरेका छौँ। सार्वजनिक सुनवाई, सूचनाको हक कार्यान्वयन होइन, सामाजिक तथा जनलेखा परीक्षण, सूचना तथा सञ्चार प्रविधिको प्रयोग, यस्ता विधिहरू गरेर पनि हामीले स्रोत दुरुपयोग नियन्त्रण गर्ने प्रयास गरेका छौँ। र संसदको सार्वजनिक लेखा समिति, संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र, यस्ता सार्वजनिक कोषको सदुपयोग नियन्त्रण, दुरुपयोग नियन्त्रण गर्न, निगरानी गर्न भूमिका खेल्ने निकायहरू पनि छन् हामी कहाँ भनेर यसरी भएका व्यवस्थाहरू। तर सार्वजनिक कोष सदुपयोगमा के समस्या छन् त भन्दा चाहिँ प्रत्येक वर्ष ठुलो मात्रामा बेरुजु देखिने गरेको छ होइन। भनेको खर्च नियम पुर्याएर, प्रक्रिया पुर्याएर हुने गरेको देखिएन। सार्वजनिक जवाफदेहिता चाहिँ फेरि कमजोर छ। सार्वजनिक अधिकारीले स्रोतको दुरुपयोग गरेको सम्बन्धमा जवाफ दिनुपर्ने संयन्त्र, दायित्व, प्रणाली प्रभावकारी चाहिँ छैन। गैर बजेटरी खर्च बढ्दो छ। बजेट एउटा प्रकृतिको हुन्छ, पछि चाहिँ त्योभन्दा बाहिर गएर खर्च गर्ने प्रवृत्ति बढ्दो छ। अनि कतिपय सार्वजनिक संस्थाहरू र कतिपय वैदेशिक सहायताका आयोजनाहरूको लेखा परीक्षण नै हुने गरेको छैन होइन। अनि भ्रष्टाचार र अनियमिततालाई नियन्त्रण गर्नुपर्ने झन् बढ्दै गएको पाउँछौँ हामीले। राजस्व चुहावट, छली, यी कुराहरू निरन्तर रूपमा बढ्दै गएको छ। अनावश्यक र गैर प्राथमिकताका आयोजनामा बजेट बाँड्ने सानो सानोमा र गैर प्राथमिकताकामा खर्च गर्ने फजुल खर्च यो देखिन्छ। लोकप्रियताका लागि चाहिँ डिस्ट्रिब्युटिभ बजेट बाँडेर छरेर खर्च गर्ने प्रवृत्ति छ र प्रशासनिक खर्च नियन्त्रण गर्न सकिया छैन हामीले। यस्ता खालका समस्याहरू छन्। अब त्यसलाई समाधान गर्न ठ्याक्कै रिभर्स गर्ने हो। अब अर्को चाहिँ योसँग जोडिएर आउँछ, त्यो अघि भनेको सार्वजनिक कोषलाई व्यवस्थापन गर्ने र समग्र प्रशासन सञ्चालन गर्ने सार्वजनिक व्यवस्थापनको पाटो र त्यसपछि निजामती सेवाको पाटो है। यो दुईटा यसपछि कुरा गरौँ। र यो सार्वजनिक व्यवस्थापनको विषयमा चाहिँ अलिकति हामीले फोर्थ पेपरमा पनि पढ्छौँ। यहाँ त्यही पनि त्यो कुराहरू अलिकति नदोहोरिने गरेर यहाँ भनेको कुराहरू फोर्थमा भन्दैन मैले।
त्यो सार्वजनिक व्यवस्थापनको अवधारणा प्रस्तुत गर्दै यसका नवीनतम प्रवृत्तिहरू र नेपालमा तिनको प्रयोगका सम्बन्धमा टिप्पणी गर्नुहोस् भन्ने चाहिँ के हो सार्वजनिक व्यवस्थापन भनेर अवधारणा भनेको हिस्ट्री होइन के हो भन्ने कुरा लेख्ने अनि यसका न्यू ट्रेन्डहरू के हुन् नेपालमा त्यस्ता न्यू ट्रेन्डहरूको प्रयोग कसरी भएको पाउनुहुन्छ भनेर टिप्पणी गर्नुहोस् भनेर आयो टिप्पणी गर्नुहोस् भने पनि यस्तो यस्तो भएको छ यो भएको छैन प्रोज एन्ड कन्स दुइटै लेख्ने हो सकारात्मक र नकारात्मक दुइटै लेख्ने हो है अब यो समस्याको समाधान भनेर लेखिरहनु भएको छ यसको समाधान यसलाई रिभर्स गरेपछि समाधान आउँछ जुनलाई तपाईँले ठ्याक्कै उल्टो गर्दा समाधान बनाउन सक्नुहुन्छ त्यसको मैले यहाँ समाधान दिएको छैन त्यही कुरा हो भाषा फरक गरेर लेख्ने यसो गर्ने भनेर लेख्ने हो कतिपय चाहिँ त्योभन्दा फरक किसिमको समाधान चाहिनेमा मैले समाधान सहित दिएको हुन्छ है त अर्को चाहिँ अब यो सार्वजनिक व्यवस्थापन र सार्वजनिक प्रशासन बिचको भिन्नता उल्लेख गर्नु पर्यो एउटा र व्यवस्थापनका आधारभूत सिद्धान्त फन्डामेन्टल प्रिन्सिपल भनेको थ्योरी होइन त्यसको बारेमा चर्चा गर्ने छोटोमा लेख्ने मात्रै हो तर अब त्यसको चाहिँ सबल पक्ष दुर्बल पक्ष योमा जानु परेन के हो भनेर छोटो छोटोमा त्यो प्रिन्सिपलहरू लेख्ने र व्यवस्थापनका प्रिन्सिपल त 14 प्रिन्सिपल जुन हेनरी फाइलका छन् त्यसैको पेरिफेरीमा रहेर सूची मात्रै बनाउने व्याख्या गर्नु परेन अब यस्तो क्वेसन पनि आउँछ कहिलेकाहीँ त्यहाँका विषयमा छोटो टिप्पणी गर्नुहोस् भनेर होइन नयाँ सार्वजनिक व्यवस्थापन सञ्जालमा आधारित शासन यी विषयमा 5 नम्बरको तपाईँले अब कति लेख्न सक्नुहुन्छ प्राथमिकताका आधारमा परिचय परिभाषा विशेषतादेखि लिएर त्यसको समयभित्र यसरी टिप्पणी लेख्ने पनि क्वेसन हुनसक्छ निजामती सेवाका विशेषताहरू लेख्नुहोस् नेपालको निजामती सेवामा तत्काल के सुधार गर्नुपर्छ भनेर यो अर्को प्रश्न भयो विशेषता लेख्नु पर्यो 2 लाइन परिभाषा विशेषता अनि तत्काल गर्नुपर्ने सुझाव भनेर अनि नेपालको निजामती सेवाका सबल तथा दुर्बल पक्ष केलाउनुहोस् यसमा रहेका समस्याहरूको समाधानका लागि व्यवहारिक उपाय के हुन सक्लान् आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेर यो पनि यो सबल दुर्बल दुइटै लेख्ने अनि निजामती सेवामा के समस्या छन् त थोरै ब्याकग्राउन्डमा लेखे भयो सूची चाहिँ लेख्नु परेन ती समस्या समाधान गर्ने उपाय चाहिँ द्याय अनुसार छन् भनेर यी चाहिँ सम्भावित प्रश्नहरू भए अब सार्वजनिक व्यवस्थापन पढिसक्नु भएको छ धेरै डिटेल जानु परेन सरकारसँग सीमित स्रोत साधन हुन्छ त्यो सीमित स्रोत साधनको कुशल मितव्ययी प्रभावकारी परिचालन गरेर सरकारले लक्ष्य गरेको अथवा सार्वजनिक सङ्गठनले परिलक्ष्य गरेको लक्ष्य हासिल गर्न गरिने क्रियाकलापहरूको समष्टि अथवा त्यो गर्नका लागि गरिने योजना सङ्गठन निर्देशन र नियन्त्रणको कामलाई चाहिँ हामी सार्वजनिक व्यवस्थापन भन्दा रहेछौँ होइन सरकारले चाहिँ जुन नागरिकले अपेक्षा गरेका हुन्छन् त्यही अनुरूप उसले आफूले लक्ष्य निर्धारण गरेको हुन्छ र त्यस्तो लक्ष्य प्राप्तिका लागि उसँग उपलब्ध भएको स्रोत साधनको उपयोग गर्नका लागि महत्तम उपयोग गर्नका लागि जुन योजना बनाउने र कार्यान्वयन गर्ने काम गर्छ त्यो नै सार्वजनिक व्यवस्थापन हो होइन र यस्तो सार्वजनिक व्यवस्थापनका लागि चाहिँ सरकारले निजामती सेवा र अन्य सरकारी सेवाहरूको गठन र सञ्चालन गर्छ है प्रशासन भन्ने शब्द छ संविधानमा तर त्यो भनेकै सिनोनिमस टु व्यवस्थापन हो त्यसका लागि चाहिँ के मार्फत सार्वजनिक व्यवस्थापन गर्दो रहेछ त भन्दा निजामती सेवा र अन्य सरकारी सेवाहरू मार्फत चाहिँ सार्वजनिक व्यवस्थापन सरकारले गर्छ अब यो परम्परागत रूपमा चाहिँ यसलाई सार्वजनिक प्रशासन भन्ने गरिएको थियो तर आर्थिक उदारीकरणपछि यसलाई खास गरी निजी क्षेत्रमा व्यवस्थापन भनिन्थ्यो निजी क्षेत्रका गुणहरू सरकारी क्षेत्रमा प्रयोग हुन थालेपछि अनि सरकारी क्षेत्रको प्रशासनलाई पनि सार्वजनिक व्यवस्थापन भन्न थालिएको हो अब त्यत्रो ठुलो भिन्नता छैन दुईटैको उत्पत्ति दुईटैका सिद्धान्त दुईटैका अब्जेक्टिभहरू एउटै हुन् तथापि जाँचमा आउँछ कहिलेकाहीँ सार्वजनिक प्रशासन र व्यवस्थापनमा के भिन्नता छ भनेर यसमा प्रकृतिका आधारमा भिन्नता हुन सक्छ जोड यसले दिने फोकस कार्यशैली सङ्गठनको स्वरूप भूमिका प्रतिस्पर्धा उत्तरदायित्व कर्मचारीमा अपेक्षित योग्यता होइन अनि परिवर्तन प्रतिको दृष्टिकोण यी विभिन्न आधारमा भिन्नता छुट्याउन सकिन्छ प्रकृतिका आधारमा चाहिँ प्रशासन सार्वजनिक प्रशासन कठोर र औपचारिक प्रकृतिको हुन्छ व्यवस्थापन चाहिँ लचकतायुक्त र अनौपचारिक हुन्छ
दिने जोडलाई फोकसमा हेर्यो भने प्रक्रियामा जोड दिन्छ प्रशासनले, व्यवस्थापन अथवा सार्वजनिक व्यवस्थापनले नतिजामा। अनि यो चाहिँ कार्यशैली चाहिँ सार्वजनिक प्रशासनको आदेश र नियन्त्रणमुखी हुन्छ। सार्वजनिक व्यवस्थापनको चाहिँ सहभागिता र सहकार्यमा आधारित कार्यशैली हुन्छ। सङ्गठनको स्वरूप हेऱ्यो भने सार्वजनिक प्रशासनको पद सोपानमा आधारित पिरामिड सङ्गठन स्वरूप अवलम्बन गरेका हुन्छ। सार्वजनिक व्यवस्थापनले च्याप्टो म्याट्रिक्स स्वरूपको सङ्गठनको प्रयोग गर्छ। सार्वजनिक प्रशासनको भूमिका चाहिँ अधिकारको प्रयोगबाट अरूमाथि नियन्त्रण गर्ने हो खासमा। अनि सार्वजनिक व्यवस्थापनको भूमिका चाहिँ सहजकर्ताका रूपमा आफू रहेर अरूबाट काम गराउने हो। अनि सार्वजनिक प्रशासनले चाहिँ प्रतिस्पर्धालाई जरुरी ठान्दैन, उसको एकाधिकारी कार्यशैली हुन्छ। सार्वजनिक व्यवस्थापनले चाहिँ जहिले पनि प्रतिस्पर्धामा जोड दिन्छ। सार्वजनिक प्रशासन राजनीतिक नेतृत्वप्रति बढी उत्तरदायित्व हुन्छ। सार्वजनिक व्यवस्थापन चाहिँ आफ्ना सेवाग्राहीप्रति बढी उत्तरदायी हुन्छ। सार्वजनिक प्रशासन ऐन नियम कार्यविधि बुझेको कर्मचारी हुनुपर्छ भन्ने मान्यता राख्छ। सार्वजनिक व्यवस्थापनमा चाहिँ तथ्य तथ्याङ्क चलाउन खेलाउन जान्ने, समस्याको विश्लेषण गर्न समाधान गर्न सक्ने क्षमता भएको कर्मचारीको खोजी गर्छ। सार्वजनिक प्रशासनले जहिले पनि प्राय जसो भनौँ न परिवर्तनको प्रतिरोध गर्छ, प्रतिरोध गर्छ, यथास्थितिलाई रुचाउँछ यसले चाहिँ। तर सार्वजनिक व्यवस्थापन चाहिँ परिवर्तनमुखी हुन्छ, यसले नवीनता, सृजनशीलता, आविष्कार यस्ता कुराहरूमा जोड दिन्छ। यसरी भिन्नता केलाउन सकिन्छ। अब समग्रमा सार्वजनिक व्यवस्थापनका विशेषता चाहिँ के हुन्छन् त भन्दा इङ्ग्लिसवालाले इङ्ग्लिस लेख्नु होला, नेपालीले नेपाली मात्रै, यो दुइटै लेख्नु हुँदैन पर्दैन। यो चाहिँ एउटा अर्गनाइज्ड एक्टिभिटी, सङ्गठित क्रियाकलाप हो सार्वजनिक व्यवस्थापन भनेको। निश्चित उद्देश्यमा आधारित हुन्छ, एक्जिस्टेन्स अफ अब्जेक्टिभ। यसमा विभिन्न स्रोतहरू बिचको सम्बन्ध हुन्छ र त्यो अन्तर सम्बन्धबाट नतिजा निकाल्न खोज्ने हो। अनि सार्वजनिक व्यवस्थापन चाहिँ मानिसहरू मार्फत उनीहरूसँगै कार्य गरिने पद्धति हो, वर्किङ विथ एन्ड थ्रु पिपुल हो। यो मेकिङ थिङ्स डन बाई अदर्स भनेर त पढेको ट्रेडिसनल म्यानेजमेन्टको मान्यता मात्रै होइन, यो म्यानेजरले पनि सँगसँगै काम गर्ने हो। यसको मुख्य अस्त्र नै डिसिजन मेकिङ हो। यो जहिले पनि नतिजामुखी हुन्छ र सार्वजनिक व्यवस्थापन भनेको सर्वव्यापी विषय हो। यो हरेक तह सङ्गठनमा हरेक तहमा अस्तित्वमा रहन्छ र यो चाहिँ सामाजिक प्रक्रिया हो, एउटा सोसल प्रोसेस हो। यसमा उत्पादनका विभिन्न साधन, यन्त्र, उपकरण र अन्य स्रोत, कच्चा पदार्थ आदि को संयोजनबाट नतिजा आए पनि ती सबै तत्त्वहरूलाई परिचालन गराउने मानिसले हो। मानिसहरूको अन्तर समन्वयात्मक र अन्तर्क्रियात्मक पद्धतिबाट काम हुन्छ र त्यो कसका लागि? समाजमा मानिसका लागि। फिडब्याक, डेटा, इन्फर्मेसन, कन्ट्रोल यो सबै बाह्य मानिसहरूबाट हुन्छ भने आन्तरिक रूपमा विभिन्न पदमा रहेका, जिम्मेवारी रहेका मानिसहरूबिचको अन्तर्क्रिया, सूचना सम्प्रेषण, अन्तर सम्बन्धबाट काम हुने हुँदा दिस इज ए सोसल प्रोसेस आफ्टर अल। र इट इज ए सिस्टम अफ अथोरिटी। यो अधिकारको चाहिँ व्यवस्थित प्रयोग गर्ने एउटा प्रणाली पनि हो भनेर हामीले यसका विशेषता हेर्न सक्छौँ। यसका विभिन्न पक्ष भनेको 4वटा पक्ष हुन्छन्। अघि मैले परिभाषामा पनि भनेको थिएँ, प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ एन्ड कन्ट्रोलिङ। योजना गर्ने, सङ्गठन गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्ने। योजनाभित्र लक्ष्यको निर्धारण गर्ने, त्यो लक्ष्य प्राप्ति गर्न रणनीति विकास गर्ने र त्यसका लागि आवश्यक क्रियाकलापहरूको संयोजन गर्ने काम चाहिँ योजना हो भने सङ्गठन भनेको चाहिँ त्यसमा कामको बाँडफाँड गर्ने अनि त्यो काम गर्न चाहिने अधिकारको बाँडफाँड गर्ने र त्यो काम कसरी गर्ने भनेर कार्यविधि निर्धारण गर्ने र त्यसको परिपालना गर्ने गराउने काम चाहिँ सङ्गठन हो, अर्गनाइजिङ हो। निर्देशनभित्र सञ्चार गर्ने, कर्मचारीलाई उत्प्रेरित गर्ने र द्वन्द्व व्यवस्थापन गर्ने कुराहरू पर्छन्। र नियन्त्रण भनेको चाहिँ मापदण्ड बनाउने र त्यसका आधारमा सुपरिवेक्षण गर्ने अनि समस्या पहिचान र समाधान गर्ने र समग्र कामको मूल्याङ्कन गरी प्रोत्साहन, दण्ड, पुरस्कारसँग जोड्ने यी चाहिँ नियन्त्रणभित्र पर्छन्। त्यसैले यी 4वटा पक्ष हुन् व्यवस्थापनका पक्ष भनेको चाहिँ है, जाँचमा कहिलेकाहीँ आयो भने। अब यो व्यवस्थापनको कार्यक्षेत्र भन्ने हुन्छ स्कोप। यो स्कोपलाई चाहिँ 2टा दृष्टिकोणबाट हेर्न सकिन्छ। परम्परागत दृष्टिकोण चाहिँ सङ्कुचित छ, यसले सीमित काम मात्रै सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रमा पर्छ भन्छ। आधुनिक दृष्टिकोण चाहिँ बृहत छ,
यसले चाहिँ सार्वजनिक हितका लागि गरिने सरकार, निजी क्षेत्र, नागरिक समाज जसले पनि गर्ने सबै कामहरू सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्र हुन् भनेर यसले भन्छ। अब सङ्कुचित दृष्टिकोणको मान्यता के छ भने सङ्गठनमा व्यवस्थापकीय तहका काम मात्रै सार्वजनिक व्यवस्थापन हुन्, कार्य सञ्चालन तहका चाहिँ होइनन् भन्छ। अनि कार्यपालिकीय कार्य राज्यको सन्दर्भमा भन्यो भने चाहिँ यो एक्जिक्युटिभ फङ्सनहरू सरकार, मन्त्रालय, विभागहरूले गर्ने काम मात्रै व्यवस्थापन हो। विधायिकी कार्य भनेको पार्लियामेन्ट, पार्लियामेन्ट्री कमिटी, गभर्मेन्ट यस्तो राजनीतिक तहले गर्ने काम चाहिँ होइन, विधायिकी काम चाहिँ होइन भन्छ। अनि फेरि यसले प्रशासनिक तह मात्रै व्यवस्थापन हो, राजनीतिक तह चाहिँ होइन। एउटा मन्त्रालयमा हेऱ्यो भने मन्त्री चाहिँ सार्वजनिक व्यवस्थापन होइन, त्यो पोलिटिक्स हो, पोलिसी हो। तर चाहिँ तल सचिवभन्दा तलले गर्ने प्रशासनिक काम मात्रै हो, तह मात्रै हो भन्छ। नीति कार्यान्वयन त्यही हो, प्रशासनले नीति कार्यान्वयन गर्छ, राजनीतिले नीति निर्माण गर्छ। त्यसले नीति निर्माण चाहिँ सार्वजनिक व्यवस्थापन होइन, नीति कार्यान्वयन मात्रै हो भन्छ। अनि सार्वजनिक व्यवस्थापनले सरकारी क्षेत्रको व्यवस्थापनलाई मात्रै जनाउँछ भन्छ, निजीलाई जनाउँदैन भन्छ सङ्कुचितले। तर बृहतले चाहिँ त्योभन्दा बाहिर जान्छ। यो सङ्गठनमा व्यवस्थापकीय र कार्य सञ्चालन दुवै तहका कार्य अथवा सरकारले दुवै सरकारका व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैका अङ्गका कार्यहरू चाहिँ यो सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्र पर्छन् भन्छ। सरकारका तिनटै अङ्ग अनि प्रशासन र राजनीति दुवै सार्वजनिक व्यवस्थापन हो। मन्त्री पनि अथवा मन्त्री परिषद पनि अथवा चाहिँ संसदका अवयवहरू यिनीहरू सबै चाहिँ सार्वजनिक व्यवस्थापन नै हो समग्रमा। किनभने ती सबैले कसका लागि भन्दा आम नागरिकका, सार्वजनिक सरकारका विषयमा काम गरिराखेका हुन्छन् भनेर भन्छ। अनि नीति निर्माण र कार्यान्वयन त्यही भएर दुईटै कुरा चाहिँ सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र हो। सरकारी र निजी दुवै क्षेत्र यसले समेट्छ भनेर आधुनिक दृष्टिकोणले भन्छ। अब यो दुईटा दृष्टिकोणभित्र चाहिँ यहाँ मैले भन्दैछु, कति हतार गर्नुभएको। अब यहाँ चाहिँ यो दुईटा दृष्टिकोणमा चाहिँ अब लेख्ने यो दुईटै लेख्ने है, यति लेखेर यो आन्सरै बनाइदिएको छु कि ह्यान्डआउटमा मैले गफ कुनै अरू बनाइदिएकै छैन तपाईँलाई। थ्योरी यो इलाबोरेसन केही छैन, जाँचमा लेख्ने आन्सर हो यो सबै। त्यसैले के लेख्ने भन्नै परेन नि। क्षेत्र आयो भने आजको सन्दर्भमा अब त्यो दुईटा लेखिसकेपछि सार्वजनिक व्यवस्थापनको आधुनिक वा बृहत दृष्टिकोणलाई उचित मानिन्छ। अनि यसको किनभने अब सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रमा अहिले राजनीति र प्रशासन दुईटै समेटिन्छ भनिन्छ। नीति निर्माण र कार्यान्वयन दुवै काम सार्वजनिक व्यवस्थापनको संलग्न हुने काम हो र यसले सरकारका कार्यपालिका, विधायिका, न्यायपालिका तिनटै अङ्गको कार्यलाई समेट्छ। अनि यो सङ्गठनको व्यवस्थापकीय र कार्य सञ्चालन दुवै तहको काम चाहिँ सार्वजनिक व्यवस्थापन हो। सरकारी होस् वा निजी वा गैर सरकारी क्षेत्र होस्, सार्वजनिक सरकारका विषयमा गरिने कामहरू सबै सार्वजनिक व्यवस्थापन हो। त्यसैले यसले सरकारी क्षेत्रलाई मात्रै समेट्दैन भनेर यसरी हामीले बृहत दृष्टिकोण चाहिँ का आधारमा अहिले चाहिँ हामी सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र यति हो भनेर भन्नुपर्ने हुन्छ। ओके, अब कसले योभन्दा अगाडिको स्लाइड भन्दै हुनुहुन्थ्यो, ल यसलाई यति खिच्ने ओर्ने भयो भने खिच्नुहोस्, होइन भने अब यो सजिलो छ, पछि हेरेर थाहा पाइहाल्नुहुन्छ। अब सार्वजनिक व्यवस्थापनले के फङ्सन गर्छ भन्नेमा धेरै जानु परेन, यो हामीले धेरै ठाउँमा पढ्छौँ। नीति, कानुन, योजना, कार्यक्रम बनाउने र कार्यान्वयन गर्ने काम सार्वजनिक व्यवस्थापनले गर्छ। एउटा कतिपय निर्णायक पोलिटिकल लेभलबाट हुन्छ, एडमिनिस्ट्रेटिभ लेभलबाट तर्जुमाको काम हुने भयो। न्याय सम्पादन, नियमन र अनुगमन तथा मूल्याङ्कन, यानि कि एउटा राज्यले, सरकारले जे काम गर्छ त्यो सबै सार्वजनिक व्यवस्थापनको काम हो। विकासको व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह, होइन। अनि सार्वजनिक वित्त व्यवस्थापन, वित्तीय अनुशासन कायम गर्ने कुरा, समष्टिगत आर्थिक स्थायित्व र आर्थिक सुधार गर्ने कुरा, होइन। बजारको प्रवर्धन गर्ने, सबलीकरण, सहजीकरण र नियमन गर्ने कुरा। अनि समाजका कमजोर वर्ग, विक सेगमेन्ट अफ सोसाइटी, यो सामाजिक सुरक्षा, सामाजिक न्याय, के अरे अनि समावेशिता, संरक्षण, आरक्षण, यी सबै, शान्ति सुव्यवस्था, सामाजिक न्याय र समानता प्रवर्धन गर्ने कुरा, वातावरण संरक्षण, विपद सङ्कटको व्यवस्थापन, यी कामहरू सार्वजनिक व्यवस्थापनका कार्य हुन्। कतै कतै म्यानेजरियल फङ्सन अनि अपरेसनल फङ्सन भनेर पनि वर्गीकरण गरिन्छ। अघि भनेको प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ, म्यानेजरियल फङ्सन भयो। अनि के अरे यो त्यो भित्र गर्ने यस्ता खालका सेवा प्रवाहका काम चाहिँ
अपरेसनल फङ्सनहरू भए हैन, तर एकैचोटि यसरी लेखे पनि हुन्छ। अब व्यवस्थापनका तीनवटा तह हुन्छन् एउटा सङ्गठनभित्र। त्यो तह अनुसार फरक फरक सिप चाहिन्छ, जसलाई म्यानेजरियल स्किल भनिन्छ। उच्च तहमा चाहिँ अवधारणागत सिप र राजनीतिक सिप चाहिन्छ। ओके, यो कन्सेप्चुअल स्किल भनेको चाहिँ त्यो काम, सङ्गठनले गर्ने काम आदिको बारेमा सामान्य जानकारी, ओभरअल नो हाउ हुनु पर्यो, त्यसलाई कन्सेप्चुअल स्किल भन्छ। अनि अर्को चाहिँ उपयुक्त ठाउँमा उपयुक्त किसिमले आफूमा भएको अधिकार र शक्तिको प्रयोग गरेर निर्णय गर्न सक्ने क्षमता हुनु पर्यो, त्यसलाई राजनीतिक सिप भन्छ। मध्यम तहमा चाहिँ तपाईँ मध्यम तहको व्यवस्थापन, मिडल लेभल म्यानेजमेन्ट हो भने चाहिँ तपाईँसँग मानव सम्बन्ध सिप हुनु पर्यो। भनेको मानिसलाई बुझ्ने, उसको व्यवहारलाई बुझ्ने र उसको व्यवहारलाई प्रभावित गरेर उनीहरूका बीचमा रहेको द्वन्द्व समाधान, सबैलाई गुनासो व्यवस्थापन, एकअर्का प्रतिको सहभाव सिर्जना गर्दै उनीहरूको सामूहिक प्रयत्नबाट सङ्गठनको लक्ष्य प्राप्तिमा परिचालन गर्ने सिप चाहिँ मानव सम्बन्ध सिप, ह्युमन रिलेसन स्किल मध्यम तहको व्यवस्थापकमा चाहिन्छ भने तल्लो तहको व्यवस्थापनमा चाहिँ प्राविधिक सिप चाहिन्छ। भनेको काम कसरी गर्ने, कामको प्रक्रिया के हो, गुणस्तर के हो, स्टेप के हो, आफूभन्दा तल्ला तहकालाई सिकाउने कसरी, यो टेक्निकल नलेज नै चाहिन्छ त्यो तल्लो तहको व्यवस्थापनमा। यदि सुपरभाइजर कुनै यो गाडीको ग्यारेजको सुपरभाइजर छ भनेदेखि चाहिँ अब उसले पेच कस चलाउनेदेखि लिएर नट बोल्ट खोल्ने, कसने, पम्चर टाल्नेदेखि इन्जिनलाई चाहिँ के भन्छ मर्मत सम्भार गर्ने, फेर्ने, त्यो सबै गर्न जान्ने सिप चाहिन्छ के। अरूलाई काम लगाए पनि उसमा, किनभने काम गर्ने मान्छेले, कामदारले जानिन भने पनि सिकाउने क्षमता हुनुपर्छ नि त। त्यसैले त्यो चाहिँ टेक्निकल स्किल भयो हैन। तल्लो तहमा चाहिँ टेक्निकल स्किल हुनुपर्छ। सामान्य सिप चाहिँ सबैमा हुनुपर्छ, यी तीनटै तहमा। ती सबै तहका लागि चाहिँ व्यवस्थापकमा सञ्चार सिप चाहियो, वार्ता सम्झौता गर्ने सिप चाहियो, नेतृत्व गर्ने र निर्णय लिने सिप चाहियो, द्वन्द्व व्यवस्थापन गर्ने सिप चाहियो, तनाव व्यवस्थापन सिप, परिवर्तन व्यवस्थापन सिप हैन, सङ्कट क्राइसिस म्यानेजमेन्ट स्किल, कार्यशक्ति विविधता व्यवस्थापन भनेको वर्कफोर्स डाइभर्सिटी म्यानेजमेन्ट स्किल चाहियो, समस्यालाई पहिचान र समाधान गर्ने कला चाहियो, परामर्श दिन सक्ने सिप चाहियो, उत्प्रेरणा गर्न सक्ने सिप। यस्ता खालका सिप चाहिँ सबै तहको व्यवस्थापकमा हुनुपर्छ। यी व्यवस्थापनका तह र सिपका कुराहरू भए। त्यसपछि सार्वजनिक व्यवस्थापनका सिद्धान्तहरू भन्दाखेरि चाहिँ अब धेरै किसिमका सिद्धान्तहरू हुन्छन्। खास गरिकन हेनरी फायलको 14 प्रिन्सिपलमा बेस्ड भएर मैले जस्ताको तस्तै चाहिँ लेखिदिएको छैन। यी सिद्धान्तहरू चाहिँ हुन् भनेर हामीले लेख्न सक्छौँ। अब यो चाहिँ 5 नम्बरको आयो भने हामीले अलिकति 2-3 यति नै जस्तो वर्डहरू थपेर इलाबोरेट गर्न सक्छौँ। कामको विभाजन भनेको सङ्गठनमा विशिष्टीकरणका आधारमा विभिन्न एकाइ र व्यक्तिहरूका बीचमा काम बाँडफाँड गर्ने भनेको हो। यो अधिकार र उत्तरदायित्व भनेको सिद्धान्त, अधिकार र उत्तरदायित्वको सिद्धान्त भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ काम सम्पादन गर्न चाहिने अधिकार र त्यो प्रयोग गरे बापत जिम्मेवारी लिनुपर्ने व्यवस्था भनेर लेखे भइहाल्यो। आदेशको श्रृङ्खला भनेको चाहिँ माथिल्लो तहले तल्लो तहलाई आदेश र निर्देशन दिने चेन अफ कमान्ड भनेर लेखे भइहाल्यो। आदेशको एकात्मकता भनेको चाहिँ एउटा कर्मचारीलाई एउटा मात्रै हाकिमले आदेश निर्देशन दिने व्यवस्था भनेर वा दिने मात्रै लेखे भयो। नियन्त्रणको दायरा भनेको एकजना सुपरिवेक्षकको मातहतमा कति कर्मचारीले काम गर्ने भन्ने वस्तुगत आधार र कार्यबोझका आधारमा निर्धारण गर्ने भनेर लेखे भयो। अनि व्यक्तिगत स्वार्थको गौणता, सार्वजनिक हितलाई काम गर्ने, व्यक्तिगत स्वार्थलाई होइन भनेर लेखे भइहाल्यो। कर्मचारीको स्थायित्व भनेको चाहिँ कर्मचारीहरू योग्यताका आधारमा स्थायी नियुक्ति गरिएका हुनुपर्ने भनेर लेखेको। केन्द्रीकरण भनेको चाहिँ निश्चित नियन्त्रणात्मक दण्ड सजाय मूल्य के भन्छ यो चाहिँ जजमेन्ट हैन,
का अधिकारहरू केन्द्रमा सीमित राख्ने भन्ने हो। यो भनेको व्यवस्था भनेको अर्डर हो। यो अर्डर भनेको चाहिँ अनुशासन, मर्यादा, प्रणाली, कार्यविधि आदि भनेर लेख्ने। समता भनेको चाहिँ यसले काम गर्दाखेरि फरकलाई फरक व्यवहार गरेर भनेको कमजोरलाई प्राथमिकता दिएर कार्य सम्पादन गर्ने भनेको हो। स्थायित्व भनेको निरन्तर चलिरहने प्रक्रिया, कोही हुँदा वा नहुँदा सेवा प्रवाह प्रभावित नहुने भनेको। अग्रसरता भन्छ इनिसिएटिभ्स, यो चाहिँ हरेक व्यक्ति, समूह र सङ्गठन शाखा एकाइले परिवर्तन, कार्य सम्पादन, अभिवृद्धिका लागि आत्म अग्रसरता गर्नुपर्छ भन्ने हो। ऐक्यभाव विभिन्न व्यक्तिहरूका बीचमा चाहिँ यो एकताबद्ध नतिजा प्राप्तिको प्रयास भन्ने। अविच्छिन्नता भनेको चाहिँ यो स्थायित्वमा पनि अलिकति त जोडियो। अविच्छिन्नता भनेको सेवा प्रवाह चाहिँ नागरिकले अटुट प्राप्त गर्ने प्रबन्ध, अटुट रूपमा प्राप्त गर्ने प्रबन्ध भने हो। तटस्थता र प्रतिबद्धता भनेको काम गर्दा राजनीतिक रूपमा तटस्थ रहने र नतिजाप्रति प्रतिबद्ध रहने व्यवस्था भनेर यी चाहिँ प्रिन्सिपलहरू भयो, सार्वजनिक व्यवस्थापनका सिद्धान्तहरू, प्रिन्सिपलहरू भनेर लेख्दाखेरि चाहिँ है। अब यो अर्गनाइजेसन, म्यानेजमेन्ट, एडमिनिस्ट्रेसन सबैको प्रिन्सिपल एउटै हो है त। अब सार्वजनिक व्यवस्थापनका सिद्धान्त भनेर थ्योरी भन्यो भनेदेखि चाहिँ अब यी सिद्धान्तहरू एकदम संक्षेपमा, जाँचमा तपाईँले धेरै लेख्नु पनि पर्दैन। यहाँ सिद्धान्त भनेर च्याप्टरमा छैन पनि, त्यही पनि कहिलेकाहीँ सोध्न सक्छ भनेर। शास्त्रीय सिद्धान्तहरू हुन्छन्, ती शास्त्रीय सिद्धान्तले चाहिँ केमा जोड दिए त भन्दा संरचना, प्रक्रिया र सिद्धान्त निर्माणमा जोड दिए शास्त्रीय सिद्धान्तहरूले। त्यसमा चाहिँ यो कुराहरू भयो भने सार्वजनिक व्यवस्थापनले राम्ररी काम गर्छ है। यदि फिक्स्ड स्ट्रक्चर भयो, फिक्स्ड प्रोसेस भयो र अघि माथि भने जस्ता प्रिन्सिपलहरूको पालना गरेर काम गर्यो भनेदेखि चाहिँ नतिजा उच्च ल्याउँछ भने त्यसमा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, प्रशासनिक सिद्धान्तहरू, कर्मचारी तन्त्रीय ढाँचा यो चाहिँ शास्त्रीय सिद्धान्तभित्र परे। पछि यो शास्त्रीय सिद्धान्तको आलोचना भएर त्यस्तो कुराले संरचना, प्रक्रिया र सिद्धान्तले मात्रै व्यवस्थापन प्रभावकारी हुँदैन, मानवीय व्यवहार महत्त्वपूर्ण हुन्छ भनेर व्याख्या गर्ने सिद्धान्त व्यवहारवादी सिद्धान्त हो। त्यसको विकास भयो, जसले चाहिँ सङ्गठनमा प्रक्रिया संरचनामा भन्दा पनि मानवीय व्यवहारलाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्यो। त्यसको वकालत गर्नेहरूमा मानव सम्बन्ध सिद्धान्त, ह्युमन रिलेसन थ्योरी वा ह्युमन रिलेसन अभियान मुभमेन्ट, अनि सङ्गठनात्मक व्यवहारको सिद्धान्त अर्गनाइजेसनल बिहेभियर थ्योरी, अनि मोटिभेसनका थ्योरीहरू यो व्यवहारवादी सिद्धान्तभित्र पर्छन्। त्यसपछि यतिले मात्रै पुग्दैन, वातावरण, अनि त्यसपछि क्वान्टिटेटिभ क्वालिटेटिभ अप्रोच, सिचुएसन, यी विभिन्न कुराले प्रभाव पार्छ भन्ने आधुनिक सिद्धान्तहरू विकास भए। त्यही भएर यिनीहरूले चाहिँ कसरी उत्पादन बढाउने, उत्पादकत्व बढाउने, गुणस्तर कसरी प्रवर्धन गर्ने, अनि वातावरणसँग समाहित भएर काम कसरी गर्ने, वातावरणले कसरी प्रभाव पार्छ र त्यसलाई कसरी सामना गर्ने भन्ने कुराहरूलाई जोड दिए आधुनिक सिद्धान्तले। त्यसभित्र चाहिँ परिमाणवादी सिद्धान्त, क्वान्टिटेटिभ थ्योरी, क्वान्टिटेटिभ भनेको उत्पादन, उत्पादकत्व कसरी बढाउने भन्नेमा केन्द्रित हुने सिद्धान्तहरू भए। म्याथमेटिकल स्ट्याटिस्टिकल टुल प्रयोग गरेर, प्रोजेक्सन गरेर, स्ट्राटेजिक म्यानेजमेन्ट गरेर उत्पादकत्व बढाउन सकिन्छ भन्ने। अनि उत्पादन बढाएर मात्रै हुँदैन, उत्पादकत्व बढाएर मात्रै हुँदैन, क्वालिटी इम्पोर्टेन्ट हो है भनेर गुणस्तर अभियानहरू चले। त्यसमा चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट, क्वालिटी सर्कल, काइजन हैन, यस्ता खालका लिन म्यानेजमेन्ट जस्ता जापानिज म्यानेजमेन्ट थ्योरीहरू जुन पछि युरोप अमेरिकामा पनि पपुलर भए। त्यसपछि प्रणाली सिद्धान्त अस्तित्वमा आयो हैन। व्यवस्थापन भनेको त समग्र प्रणालीभित्रको, आर्थिक प्रणालीभित्रको पनि एउटा चाहिँ भनौँ न यो उपप्रणाली हो है। यसमा इनपुट, प्रोसेस, आउटपुटको चक्रबाट व्यवस्थापन गुज्रिन्छ। अनि यो वातावरणबाट प्रभावित हुन्छ भनेर सिस्टम थ्योरी पनि यही आधुनिक सिद्धान्तभित्र पर्यो। अनि सांयोगिक सिद्धान्त भन्ने अथवा यो परिस्थितिजन्य सिद्धान्तले चाहिँ यी कुनै पनि सिद्धान्तहरू वान साइज फिट अल सबै ठाउँमा युनिभर्सल्ली एप्लिकेबल हुँदैनन्।
परिस्थिति अनुसार व्यवस्थापकले फरक फरक टुलको प्रयोग गर्नुपर्छ, सिद्धान्तको प्रयोग गर्नुपर्छ भन्छ यो साङ्गीतिक थ्योरीले। त्योभन्दा पनि पछि पोस्ट मोडर्न एरामा अहिले आएर चाहिँ नवीनतम अवधारणाहरू अभ्यासमा छन् होइन। यो लेटेस्ट ट्रेन्ड के हो त्यसलाई नै नवीनतम अवधारणा भनिन्छ। यी नवीनतम अवधारणाले चाहिँ यो खासमा व्यवस्थापन भनेको सहकार्य र साझेदारीमा केन्द्रित हुनुपर्छ। फरक फरक इकाइहरू, क्षेत्रहरू, पात्रहरूमा भएका फरक फरक क्षमताको बीच सहकार्य साझेदारी गरियो भने सिनर्जी प्राप्त हुन्छ र बढी नतिजा ल्याउन सकिन्छ। नेटवर्किङमा काम गर्नुपर्छ, कलेक्टिभिजममा विश्वास गर्नुपर्छ भन्ने कुरामा यसले चाहिँ सामूहिकतावादमा जोड दिनुपर्छ भन्ने कुरामा जोड दियो। यसमा थुप्रो छन्। नयाँ सार्वजनिक व्यवस्थापन एउटा नवीनतम अवधारणा हो। नयाँ सार्वजनिक सेवा, नयाँ सार्वजनिक शासन, सञ्जालीकृत शासन होइन, यिनीहरू चाहिँ नवीनतम अवधारणा हुन् सार्वजनिक व्यवस्थापनका। प्रवृत्ति चाहिँ फरक हुन्, फेरि ट्रेन्ड यो भित्रका टुलहरू ट्रेन्ड हुन्। यी चाहिँ कन्सेप्ट थ्योरीहरू हुन्, अवधारणाहरू हुन्। यसरी सिद्धान्त हेऱ्यो भनेदेखि परिमाणात्मक यो दोहोरिएछ है यो एउटा चाहिँ। ओके स्लाइड। अब यसमा अलिकति मैले राखिदिएको त्यो नवीन अवधारणाको बारेमा छ। म यहाँ डिटेल यसको चाहिँ व्याख्या गर्दिनँ तपाईँहरूलाई। यो हाम्रो शासनको च्याप्टरमा पनि आइसक्यो, त्यही नै कुराहरू हो। नयाँ सार्वजनिक व्यवस्थापन भनेको निजी क्षेत्रका सफलतम अभ्यास सरकारी क्षेत्रमा प्रयोग गर्ने। यसले खासमा चाहिँ भ्यालु फर मनी, प्रफिट होइन, यी कुराहरूमा रिटर्न, यी कुराहरूमा बढी जोड दिन्छ। विकेन्द्रीकृत अनि कोलाबोरेटिभ पब्लिक प्राइभेट पार्टनरसिप, निजीकरण जस्ता टुलहरूलाई यसले बढी फोकस गर्छ। अब यसले चाहिँ यो नयाँ सार्वजनिक व्यवस्थापनले खालि नतिजा, मूल्य, मुद्राको महत्त्व, उद्यमशीलता भनिरहँदाखेरि सेवाको पक्ष यसलाई गौण ठाने। पैसा तिर्न नसक्नेलाई सेवा नदिए हुन्छ, नाफा हुँदैन भने सार्वजनिक कोष खर्च नगरे हुन्छ भन्ने जस्तो कठोर कुरा गरेको हुँदा त्यस्तो होइन। राज्य वा सरकार भनेको नागरिक हितका लागि हो। त्यसैले नागरिकले दस्तुर तिर्न सक्दैन भने पनि सेवाबाट वञ्चित गर्नु हुँदैन। त्यही भएर सेवा र कल्याणकारी दायित्व महत्त्वपूर्ण हुन्छ भनेर त्यो सार्वजनिक व्यवस्थापनको अगेन्स्टमा यो सार्वजनिक सेवा, नयाँ सार्वजनिक सेवाको अवधारणा आयो। यसले चाहिँ 7वटा सिद्धान्त पालना गरेर व्यवस्थापनले काम गर्नुपर्छ। उपभोक्ता होइन, जनता, नागरिक चाहिँ उपभोक्ता होइन, उसलाई नागरिकका हैसियतमा सेवा दिनुपर्ने हुन्छ। उपभोक्ताले पो पैसा तिरेर मात्रै लिने हुन्छ। नागरिक भनेको त के हो त, सेवा यो चाहिँ पैसा नपाए पनि प्राप्त गर्ने अधिकार हुन्छ नि। त्यही भएर नागरिकका हैसियतमा सेवा देऊ। अब जहिले पनि सार्वजनिक हितमा ध्यान देऊ है, पब्लिक इन्ट्रेस्टमा ध्यान देऊ, प्राइभेट वा कमर्सियल नबन भनेर भन्छ। त्यसपछि उद्यमशीलतालाई मात्रै होइन, नागरिकको मूल्यलाई महत्त्व देऊ। जहिले पनि मुनाफा, रिटर्न, उत्पादकत्व नभन, तर चाहिँ सिटिजनसिपलाई चाहिँ भ्यालु गर भनेर भन्छ। अनि त्यसपछि गएर रणनीतिक ढङ्गले सोच तर लोकतान्त्रिक ढङ्गले कार्य गर। स्ट्राटेजिकल्ली भन्ने हो भने चाहिँ फेरि नतिजा, प्रफिट त्यसमा जान्छ। एनपिएमले स्ट्राटेजिकल्ली काम गरेर नै भन्छ, तर यसले चाहिँ होइन। सोच्न चाहिँ स्ट्राटेजिकल्ली सोच तर काम गर्दा लिबरल हो है, नरम करम मिलाएर फरकलाई फरक ढङ्गले काम गर भन्छ। अनि उत्तरदायित्व कायम गर्ने कुरा चाहिँ सामान्य छैन है भन्ने कुरा हेक्का राख, अनि उत्तरदायित्व ज्यादै महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ यो रेकग्नाइज द्याट अकाउन्टेबिलिटी इज नट ए सिम्पल भन्छ होइन। अनि सर्भ रादर देन स्थिर, उसले चाहिँ स्थिर रादर देन सर्भ भन्थ्यो होइन। अब यो चाहिँ सरकार आफैले काम नगर भन्यो उसले, यसले चाहिँ होइन, मार्गदर्शन मात्रै गरेर हुँदैन, तिमीले आफै सेवा पनि दिनुपर्छ है, आधारभूत सेवाहरू भन्छ। र मानिसलाई महत्त्व देऊ, उत्पादकत्वलाई मात्रै होइन, पिपुल महत्त्वपूर्ण छ, प्रोडक्टिभिटी मात्रै होइन भनेर यी 7वटा सिद्धान्तमा आधारित हुन्छ नयाँ सार्वजनिक सेवा। त्यसपछि नयाँ सार्वजनिक शासन भन्ने अवधारणा आयो। यसले चाहिँ खास गरी नयाँ सार्वजनिक सेवा र नयाँ सार्वजनिक व्यवस्थापनको सम्मिश्रण गराउँछ। नयाँ सार्वजनिक व्यवस्थापन ज्यादै यो जनताप्रति अलिकति कठोर भयो भने नतिजा र व्यावसायिकता, बजार, उद्यमशीलता, मुनाफामा मात्रै केन्द्रित भयो भनेर नयाँ सार्वजनिक सेवा आएको थियो। नयाँ सार्वजनिक सेवाले बढी चाहिँ नागरिकको अधिकार, सेवा, राज्यको दायित्व, कर्तव्यमा मात्रै जोड दियो। यी दुईटै अहिले अतिवादी विचार भए, यिनको सम्मिश्रण चाहिँ नयाँ सार्वजनिक शासनले गर्न खोज्यो। यसले चाहिँ सेवा उत्पादन, व्यवस्थापन र उपयोगमा चाहिँ साझेदारी गर है, सेवाग्राहीलाई साझेदार बनाऊ।
नयाँ सार्वजनिक व्यवस्थापनले जनतालाई उपभोक्ताका रूपमा लियो, सेवाले चाहिँ जनतालाई नागरिक एकदम अधिकार सम्पन्न छुनै नसकिने बनायो, तर यसले चाहिँ साझेदार बनाइदियो कि उनीहरूलाई पनि लगानी गराऊ, उनीहरूको पनि संलग्न गराऊ र सरकारले पनि सहयोग गर अनि लगानी पनि गर, एक्लै गर्नु जरुरी छैन भनेर यसले भन्यो, साझेदार बनाइदियो। नीति निर्माण सेवा प्रवाहमा चाहिँ बहुल पात्र र प्रक्रियाको योगदान गराउनुपर्छ है, यो सरकार एक्लैले गर्नु हुँदैन भन्यो। बहुलता र बहुलवादमा आधारित राज्य प्रणाली शासन प्रणाली हुनुपर्छ भन्ने मान्यता राख्यो। अनि प्रक्रियागत सुशासन मार्फत सेवाको प्रभावकारिता बढाउन सकिन्छ, प्रोसेस गभर्नेन्सलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने मान्यता राख्यो र पारस्परिक अन्तर्क्रियामा आधारित अन्तर सङ्गठन सम्बन्ध को कुरा गर्यो यसले चाहिँ होइन, एकअर्कामा अन्तर्क्रिया गरेर विभिन्न सङ्गठनहरूका बिचमा पनि अन्तर सम्बन्ध स्थापित गरेर नतिजा बढाउन सकिन्छ भन्यो। मूल्य अर्थ र सम्बन्धहरू सौदाबाजीद्वारा निर्धारण गर्ने कुरा गर्यो भने निगोसिएसनले चाहिँ भ्यालु मिनिङ र इन्टर रिलेसनसिप डिफाइन गर्नुपर्छ भन्ने कुरा यसले गर्यो। प्रक्रियामा खुल्ला हुनुपर्छ, लक्ष्य र गुणस्तरमा चाहिँ बन्द प्रवृत्ति हुनुपर्छ भनेको यो चाहिँ लक्ष्य र गुणस्तरका हिसाबले अरूले इन्फ्लुएन्स गर्न नसक्ने हुनु पर्यो, अनि प्रोसेसलाई चाहिँ एकदम सबैले फिडब्याक दिन सक्ने खुल्ला हुनु पर्यो भन्ने मान्यता राखेर यसले कलेक्टिभिजम सामूहिकतावाद, डेमोक्रेसी लोकतन्त्र र बहुल केन्द्रितता भनेको प्लुरालिजम यी कुरामा जोड दियो र सहनिर्माण सहउत्पादन सहव्यवस्थापन गरेर सहशासन गर्ने कुरामा जोड दियो। को कन्स्ट्रक्सन को प्रोडक्सन र को म्यानेजमेन्ट मार्फत को गभर्नेन्स गर्ने भनेको एक्लैले नगर्ने भन्ने हो सबै कुराको अर्थ चाहिँ होइन, यी कुरामा जोड दियो। अब सार्वजनिक व्यवस्थापनका मूल्यहरू भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ, नर्म्स भ्यालुज अफ पब्लिक म्यानेजमेन्ट पब्लिक एडमिनिस्ट्रेसन भन्यो भने चाहिँ यसको पहिलो मूल्य चाहिँ नागरिक संलग्नता स्वामित्व र दिगोपना हो। जहिले पनि पब्लिकको इन्भल्भमेन्ट हुनु पर्यो, पब्लिकको ओनरसिप हुनु पर्यो र जे गरिएको छ त्यो चाहिँ सस्टेनेबल हुनु पर्यो। अर्को पारदर्शिता र उत्तरदायित्व डेफिनेटली इम्पोर्टेन्ट भ्यालु हो होइन, उत्तरदायी ढङ्गले पारदर्शी ढङ्गले काम गर्नु पर्यो। सेवा भाव र मानवीय मूल्यको पालना गर्नु पर्यो होइन, अनि तटस्थता र प्रतिबद्धता भइ नै हाल्यो। सामाजिक न्याय र समतालाई आधार मानेर काम गर्नु पर्यो। जहिले पनि पब्लिक सर्भिस भ्यालुलाई बिर्सनु भएन, पब्लिक सर्भिस भ्यालु सार्वजनिक सेवा कति महत्त्वपूर्ण हुन्छ राज्यका लागि भन्ने मनन गरेर व्यावसायिकता नैतिकता आचरणको पालना गर्नु पर्यो। मुद्राको मूल्य भ्यालु फर मनी र नतिजा उन्मुखता रिजल्ट ओरिएन्टेड हुनु पर्यो यो। अनि वैधानिकता र विश्वसनीयता हुनु पर्यो सार्वजनिक व्यवस्थापनमा, लेजिटिमेसी एन्ड ट्रस्टवर्दिनेस, गुणस्तर र सेवाग्राही सन्तुष्टि क्वालिटी इन्हान्स गर्नु पर्यो, अनि सिटिजन चाहिँ सन्तुष्ट भएको हुनु पर्यो, सिटिजन सेटिस्फ्याक्सन पनि हुनु पर्यो। लागत न्यूनतम हुनु पर्यो तर प्रक्रिया शीघ्र हुनु पर्यो, छोटो समयमै सेवा दिन सक्ने। मितव्ययिता कार्यकुशलता प्रभावकारिता यी कुराहरू हुनु पर्यो र चाहिँ अधिकारको विकेन्द्रीकरण र सहभागितामूलक निर्णय प्रणाली अवलम्बन गरे हुनु पर्यो। यी चाहिँ सार्वजनिक व्यवस्थापनका भ्यालुहरू हुन्, मूल्यहरू हुन् है, यो ख्याल गर्नु होला, अन्त कहीँ यो पाउनुहुन्न फेरि है। अनि सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्ति चाहिँ के छन् त भन्ने कुरा हामी ले यहाँ यसमा छैन कोर्समा, तर पनि मैले अलिकति राखिदिएँ। अब फोर्थ पेपरमा चाहिँ छ एउटा च्याप्टरै यसको नवीनतम प्रवृत्तिको बारेमा। यसमा अहिले पछिल्लो समयमा पब्लिक म्यानेजमेन्टमा धेरै प्रयोग हुने चाहिँ सर्भिसको कन्ट्र्याक्टिङ आउट अथवा मार्केटाइजेसन, सेवाको बजारीकरण के ठेक्का गरेर सेवा करार गरेर सार्वजनिक निजी साझेदारी व्यवस्थापन करार यस्तो गरेर बजार मार्फत सेवा दिने, सरकार आफूले नदिने भने आयो, यो प्रवृत्ति बढ्दो छ। अनि तथ्यमा आधारित व्यवस्थापन भन्छौँ हामी, इभिडेन्स बेस्ड म्यानेजमेन्ट। यसमा चाहिँ सूचना तथ्याङ्कको एकदम राम्रो व्यवस्था गर्ने अनि त्यसको विश्लेषण अध्ययन अनुसन्धानका आधारमा मात्रै सार्वजनिक व्यवस्थापनले निर्णय गर्ने, नीति बनाउने, योजना गर्ने काम गर्नुपर्छ भन्ने छ। अर्को समावेशी कार्यशक्ति हुनुपर्छ है भनेर, इन्क्लुसिभ वर्कफोर्स हुनुपर्छ सङ्गठनभित्र भनेर, सकारात्मक विभेद आरक्षण यस्ता व्यवस्थाहरू गर्ने चलन छ। सूचना प्रविधि र कृत्रिम बौद्धिकताको प्रयोग, आइटी को प्रयोग र एआई आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढ्दो छ। यो युज अफ बिग डेटा भनेपछि अहिले डिजिटाइज र नेटवर्क यो
के अरे ह्युज डेटा क्लाउडिङको जुन सिस्टम छ त्यो डेटा क्लाउडिङको सिस्टमबाट हामीले प्रयोग गरेर चाहिँ निर्णय गर्ने सेवा दिने गर्नुपर्छ, बढीभन्दा बढी तथ्याङ्कको प्रयोग गर्नुपर्छ र डेटाज अल ओभर द वर्ल्ड आर इन्टिग्रेटेड एन्ड इट हेज ए बिग स्पेयर, ह्युज स्पेयर। यो बिग डेटा भनेको ठुल्ठुलो डेटा भनेको होइन कि डेटाको विशाल नेटवर्कको प्रयोग गरेर काम गर्ने भन्ने हो। अनि नेटवर्किङ र सहशासन भनेको चाहिँ को गभर्नेन्स भनेको चाहिँ के हो त भन्दाखेरि एक्लैले नगर्ने है, सबै पात्र क्षेत्रहरू बीच सहकार्य साझेदारी कायम गर्ने, तिनीहरूका बीचमा अन्तर सम्बन्ध कायम गर्ने र एक अर्कामा भएको क्षमताको आदान प्रदान, सूचनाको आदान प्रदान, अनुभवको आदान प्रदान, रिसोर्सको आदान प्रदान गरेर, ज्ञानको आदान प्रदान गरेर काम गर्ने भन्ने चाहिँ यो नेटवर्किङ र सहशासन हो। अनि यो बढी प्रयोगमा छ। अर्को सहनिर्माण, सह उत्पादन र सह व्यवस्थापन। सरकारले एक्लै नगरेर वस्तु सेवाको उत्पादनमा उपभोक्ताको संलग्नता, अनि नीति निर्माणमा सरकारवालाको संलग्नता सहनिर्माण, उत्पादनमा उपभोक्ताको सहभागिता सह उत्पादन, अनि त्यसको सार्वजनिक सेवाहरूको व्यवस्थापनमा चाहिँ हामीले उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति, वन व्यवस्थापन समिति यस्तो बनाउँछ नि, त्यो सह व्यवस्थापन, यी विधिहरूको प्रयोग गर्ने प्रवृत्ति बढेको छ। अहिले भर्चुअल अर्गनाइजेसन कुनै नभई फिजिकल सङ्गठन नभएर सेवा पनि भर्चुअल्ली दिने, अनि अर्गनाइजेसन पनि भर्चुअल नेटवर्क, एउटा कोर काम गर्ने सानो अफिस होला, नभए सबै भर्चुअल हुने त्यस्तो सङ्गठनको प्रयोग बढेको छ। प्रक्रियालाई अटोमेसन गर्ने, प्रोसेस अटोमेसन भनेको आफै अटोमेटिक ढङ्गले अनलाइन प्रणाली, विद्युतीय प्रणाली प्रयोग गरेर प्रोसेस व्यवस्थित हुने, फाइल एक ठाउँबाट अर्को ठाउँमा कुदाइराख्नु नपर्ने त्यो पद्धति। डिजिटल सर्भिस भनेको डिजिटाइजेसन, सेवालाई हामीले विद्युतीकरण भन्दा पनि डिजिटाइजेसन गर्ने गरेका छौँ, अनलाइन सर्भिस दिन्छौँ, डिजिटल पे गर्छौँ होइन, डिजिटल मार्केट छ। यो हामीले पढिराखेको पनि सर्भिसको डिजिटाइजेसन हो। मैले तपाईँलाई जे सर्भिस दिएको छु त्यो अनलाइन मार्फत दिइराखेको छु होइन। अथवा यो प्लेटफर्म प्रयोग गर्नेले तपाईँहरूलाई जोड्ने, तपाईँ र मलाई जोड्ने संस्थाले जे गरिरहेछ त्यो चाहिँ सर्भिसको डिजिटाइजेसन हो होइन। अनि आउटरिचिङ एन्ड के अरे इ रिक्रुटमेन्ट अफ स्टाफ, यो चाहिँ सेवा चाहिँ एकदमै जनताको जराधारसम्म, सबैसम्म पुर्याउने कुरा आउटरिच भनेको चाहिँ होइन। र कर्मचारीको भर्ना चाहिँ अनलाइन मार्फतै गर्ने, इ रिक्रुटमेन्ट गर्ने कुरा। नैतिकता, सदाचार, सकारात्मक सोच यो बढाउनुपर्छ है व्यवस्थापनमा भन्ने अहिलेको प्रवृत्ति छ। सेवाग्राहीलाई आदर सम्मान गर्नु पर्यो। वैयक्तिकरण भनेको पर्सनलाइज, नामले बोलाउने, बर्थडेमा चाहिँ म्यासेज पठाउने वा कतिपय ठुल्ठुला रेगुलर ग्राहकहरूको हकमा गिफ्ट पठाउने लगायतका, तपाईँ सेवा लिन जानुभयो भने घर परिवार व्यक्तिगत कुराहरू के छ भनेर पर्सनल्ली सोध्ने, चिया तातो चिसो खुवाउने, यो कुरा वैयक्तिकरण भयो होइन। अनि पर्सनलाइजेसन, पर्सनिफिकेसन भन्छ। सेवा प्रवाहमा सुधारका औजारहरू निरन्तर प्रयोग गर्ने, उत्तरदायित्व पारदर्शितालाई प्रवर्धन गर्ने, अनि समुदाय र अनौपचारिक संयन्त्रद्वारा सेवा दिने पद्धति, बिजनेस प्रोसेस आउटसोर्सिङ होइन, यी सबै नयाँ प्रवृत्तिहरू हुन्। अब निजामती सेवा भनेको चाहिँ अघिको व्यवस्थापनलाई सञ्चालन गर्न सरकारले गठन गर्ने विभिन्न सरकारी सेवा मध्येको मूल सेवा चाहिँ निजामती सेवा हो। र यो निजामती सेवा भनेको यसका विशेषताबाट बुझ्नुपर्छ, गैर सैनिक चरित्रको हुन्छ र यो गैर राजनीतिक सेवा हो। यो यसमा सैनिक र राजनीतिक पाटो चाहिँ पर्दैन व्यवस्थापनको पनि। अनि नागरिक सेवामा संलग्न हुने कर्मचारीहरूको समूह हो निजामती सेवा भनेको। योग्यता प्रणालीमा आधारित हुन्छ, जहिले पनि मेरिट बेस्ड। यसको गठन गर्ने र सञ्चालन गर्ने निश्चित कानुनी आधार हुन्छ र कर्मचारीको चाहिँ निश्चित तलब भत्ता सुविधा तोकिएको हुन्छ र त्यो सबैले त्यही नै पाउँछन्। सेवाको सुरक्षा गरेको हुन्छ कानुनले नै। अनि त्यहाँ काम गर्ने कर्मचारीहरूको सामाजिक प्रतिष्ठा उच्च हुन्छ, सम्मान छ। कर्मचारीमा चाहिँ प्रशासनका निश्चित मापदण्ड हुन्छन्। कर्मचारीलाई सरुवा, बढुवा, पदस्थापन, दण्ड, पुरस्कार होइन, यी कर्मचारी प्रशासन कुनै व्यक्तिको लहरका आधारमा चल्दैन, मापदण्डका आधारमा चल्छ। र कर्मचारी प्रशासनका छुट्टै निकाय पनि हुन्छन् है। केन्द्रीय कर्मचारी निकाय, सिपिए भन्छ, सेन्ट्रल पर्सनल एजेन्सी। कार्य सञ्चालन कर्मचारी निकाय भन्ने हुन्छ, ओपिए, अपरेटिङ पर्सनल एजेन्सी, छुट्टै निकाय हुन्छन्।
अनि व्यावसायिकता, तटस्थता, निष्पक्षता यसको इन्हेरेन्ट क्यारेक्टरिस्टिक्स भयो। दोहोरो उत्तरदायित्व हुन्छ राजनीतिक नेतृत्वप्रति पनि जनताप्रति पनि होइन। अनि यो चाहिँ नियम कानुनमा चल्ने हुन्छ। यस्ता खालका विशेषताहरू हुन्छन् निजामती सेवाका होइन। विश्वव्यापी मूल्य मान्यता भनेकै यही नै हो। यो विशेषतालाई मिलाएर लेख्ने हो निजामती सेवाको होइन। दुईटा भाषामा दिन मिल्छ, त्यो मिक्स हुन सक्छ होइन। अब यो के भने यहाँ त हाम्रो विज्ञापन रहेछ दिपेन्द्रजीको यसमा। ओके, अब त्यसपछि गएर निजामती सेवाका अहिले पछिल्लो समयमा थुप्रै च्यालेन्जेसहरू छन् कि अहिलेको सन्दर्भमा, किनभने विकल्पहरू कर्मचारी तन्त्रका प्रशासनका धेरै विकल्पहरू विकास भइसके नि। त्यही भएर निजामती सेवाका चाहिँ चुनौतीहरू सिर्जना भएका हुन्। किनभने यो निजामती सेवाले कठिनतम परिस्थितिमा काम गर्नु परेको अवस्था छ। अहिले चाहिँ नागरिकको आकाङ्क्षा बढ्दो छ अनि उनीहरूका माग एकदम धेरै छन्। त्यसलाई सम्बोधन गर्नु चाहिँ सजिलो छैन, चुनौतीपूर्ण छ। नयाँ नयाँ र जटिल आर्थिक सामाजिक वातावरणीय समस्याहरू सिर्जना हुन्छन्। अरूले गफ दिने हुन्, काम गर्ने निजामतीले हो होइन। भनेको मतलब फ्रन्ट लाइनमा त कोभिडमा कसले लड्यो त? स्वास्थ्य कर्मी होइन, सुरक्षाकर्मी, निजामती कर्मचारी, काम त यिनीहरूले गर्नु पर्यो नि त। क्राइसिस, डिजास्टर जुन बेलामा पनि भनेपछि त्यसको सामना गर्नु धेरै सङ्कटहरू सिर्जना हुन्छन् आजभोलि एकपछि अर्को। त्यसको सामना गर्नुपर्ने हुन्छ। निजामतीले त्यो चाहिँ क्षमता स्रोत कमजोर कम हुन्छ, त्यसैले यो चुनौतीपूर्ण छ। निजी र गैर सरकारी क्षेत्रसँग फेरि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, त्यो अनुसार आफ्नो क्षमता बढाउनु पर्ने हुन्छ। त्यो चुनौतीपूर्ण छ। उदारीकरण, विश्वव्यापीकरणले सबै देशहरूलाई इन्टिग्रेट गरिदिएको छ। कन्सियसनेस कस्टमरमा सेवाग्राहीमा बढाएको छ, क्वालिटी त्यही खोज्छ, सचेतना बढाएको छ। त्यसले पनि चुनौती सिर्जना गरेको छ। सूचना सञ्चार प्रविधि सेवा प्रवेश गर्दा मान्छेलाई त्यसको ज्ञानै थिएन होला, अहिले ऱ्यापिडली चेन्ज भइरहेको छ। त्यसको प्रयोग गर्नु सीमित स्रोत र स्किलका बावजुद त्यो चुनौतीपूर्ण छ। अनि व्यवस्थापकीय सिद्धान्त र अवधारणा यति छिटो छिटो विकास भइरहेका छन्। अघि मैले नवीन अवधारणा र नवीन प्रवृत्तिको कुरा गरेँ। तिनलाई कर्मचारी तन्त्र निजामती सेवाले आत्मसात गर्नु चुनौतीपूर्ण छ। अब अहिले पारदर्शिता उत्तरदायित्वको कुरा गर्छौँ, सँगसँगै गोपनीयता कसरी कायम गर्ने भन्ने हुन्छ। दुईटाको सन्तुलन कायम गर्नु चुनौतीपूर्ण छ। परिवर्तनलाई ग्रहण गर्दै नवीनता र आविष्कारको प्रवर्धन गर्ने कुरा पनि चुनौतीपूर्ण छ। कार्यशक्ति विविधता, अब सङ्गठनमा विविध जात जाति संस्कृति लिङ्ग भाषा धर्म उमेर समूह वाटेभर का मान्छे हुन्छन्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्नु चुनौतीपूर्ण छ। समावेशी लोकतन्त्रको डेलिभरी गर्नु परेको छ अहिले, यो पनि सहज छैन। राजनीतिक तटस्थता र प्रतिबद्धता बीचमा सन्तुलन कायम गर्नुपर्छ निजामती सेवाले, जुन च्यालेन्जिङ कुरा हो। र सेवाको गुणस्तरमा निरन्तर सुधार गर्नु पनि अर्को चुनौती हो भन्नु पर्यो। अब लोकतन्त्रमा चाहिँ लोकतान्त्रिक शासन प्रणालीमा चाहिँ निजामती सेवामा निश्चित गुण हुनुपर्छ है। अहिले हामी डेमोक्रेटिक सिभिल सर्भिसको कुरा गर्छौँ नेपालमा भने त्यो हुनलाई यो साझा लक्ष्य भएको हुनु पर्यो। निजामती सेवाको लक्ष्य चाहिँ राजनीतिक प्रशासन र आम नागरिकको साझा हितको विषय नै यसको लक्ष्य हुनु पर्यो। निजामती सेवा लोकतन्त्रमा जनप्रतिनिधिद्वारा नियन्त्रित हुनु पर्यो अनि नागरिकको चाहनामा आधारित भएर चल्ने हुनु पर्यो होइन। विविधता र बहुलवादी समाजलाई पक्षपोषण गर्ने खालको हुनु पर्यो है। विधिको शासनमा विश्वास गर्ने हुनु पर्यो। कार्यक्षेत्र प्रष्ट डिफाइन गरिएको हुनु पर्यो। स्वभावले यो तटस्थ र निष्पक्ष हुनु पर्यो। चरित्र यसको पारदर्शी र उत्तरदायी हुनु पर्यो। तिनै कुराहरू हुन् यो निजामती सेवाका। अघि हामीले एकजना साथीले सोधे जस्तो मूल्य मान्यता पनि हुने भए अनि यसमा यसलाई गाइडिङ गर्ने प्रिन्सिपलहरू भनेर पनि यिनलाई बुझ्न सकिन्छ। अनि हामीले अघि सार्वजनिक सेवाका मूल्य पढेको पनि यिनै कुराहरू हो। यस्ता चरित्र भएको हुनुपर्छ लोकतान्त्रिक निजामती सेवा चाहिँ। अब नेपालमा निजामती सेवाको सन्दर्भमा के व्यवस्था छ त भने नेपालको संविधानले चाहिँ निजामती सेवाको पदलाई परिभाषित गरेको छ धारा 243 को स्पष्टीकरण खण्डमा होइन। तर त्यो एकदम ब्रोडर डेफिनेसन छ। सैनिक सेवा र प्रहरी सेवा बाहेकका यो सेवा निजामती सेवा होइन भनेर सम्बन्धित ऐनले भनेको बाहेकका सबै सेवा निजामती सेवा हुन् भनेर ब्रोडर छ। तर खास परिभाषा निजामती सेवा ऐनले दफा 3 मा गरेको छ।
अनि त्यो तल आउँछ। यहाँ चाहिँ त्यसपछि योग्यता प्रणालीको संरक्षण गर्न संवैधानिक निकायका रूपमा लोकसेवा आयोग रहने व्यवस्था संविधानले गरेको छ। भाग 23 मा निजामती सेवाका पदमा चाहिँ र स्थायी नियुक्तिमा चाहिँ नेपाल सरकारले परामर्श लिनुपर्ने अनि पदमा पदस्थापन गर्दा परीक्षा सञ्चालन गर्ने मूल दायित्व दिएर अनि सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा गरेर 2 तहको निजामती सेवा रहने व्यवस्था संविधानले गरेको छ। स्थानीय तहमा चाहिँ निजामती सेवा भन्दैन, यो चाहिँ यो सरकारी सेवा मात्रै भन्छ। त्यो कुरा चाहिँ धारा 285 को 1 मा नेपाल 1 र अनि 3 मा भनेको छ। नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सङ्घीय सरकारी सेवाहरूको गठन गर्न सक्ने व्यवस्था 85 ले 285 ले गरेको छ भने प्रदेश मन्त्री परिषद र गाउँ नगर कार्यपालिकाले चाहिँ आफ्नो आफ्नो प्रशासन सञ्चालन गर्न कानुन बमोजिम सरकारी सेवाको गठन र सञ्चालन गर्ने भनेको छ। अब अनुसूची 6 मा प्रदेशको एकल अधिकारमा चाहिँ फेरि प्रदेश निजामती सेवा भनेकोले प्रदेशमा पनि निजामती सेवा हुन्छ भनेर बुझ्नु पर्यो। स्थानीय तहको चाहिँ स्थानीय सेवा व्यवस्थापन भनेको छ अनुसूची 8 मा, त्यसैले स्थानीय सरकारी सेवा मात्रै हुने भयो। अब निजामती सेवाको व्यवस्थापनका लागि अहिले पनि संघीयता अनुरूपको नयाँ कानुन त आएको छैन। निजामती सेवा ऐन 2049 र अहिले नियमावली 2050 जुन छ निजामती सेवा नियमावली, यिनीहरू कार्यान्वयनमा रहेका छन् र समग्र निजामती सेवालाई चाहिँ ठाडो रूपमा राजपत्राङ्कित र राजपत्र अनङ्कित अनि क्षितिजीय रूपमा चाहिँ प्राविधिक र अप्राविधिक गरेर फेरि दुईटा होराइजन्टल र भर्टिकल ब्रोडर डिभिजन पनि गरिएको छ। विभिन्न 10 वटा सेवा छन् दफा 3 अनुसार हैन ऐनको। अनि ती सेवाका विशिष्ट श्रेणीमा चाहिँ सचिवमा बढुवा प्रयोजनका लागि 6 वटा क्लस्टर पनि बनाइएको छ र ती अन्तर्गत सेवा समूह सेवा र क्लस्टर अन्तर्गत चाहिँ विभिन्न 50 वटा समूह र 42 वटा उपसमूह रहेको अवस्था छ। यसरी विशिष्टीकृत गर्न खोजिएको छ निजामती सेवालाई। अनि पद वर्गीकरणको हामी कहाँ दर्जामूलक प्रणाली अवलम्बन गरिएको छ। कर्मचारीको तलब, सुविधा, प्रतिष्ठा कामका आधारमा नभएर दर्जाका आधारमा स्वतः कायम हुन्छ। हेर्नुहोस् कसले के पाउने कति पाउने भन्ने कुरा। अनि विशिष्ट श्रेणीका कर्मचारीहरूको निश्चित पदावधि तोकिएको छ। सचिवको 5 वर्ष, मुख्य सचिवको 3 वर्ष, त्योभन्दा बढी जति उमेर भए पनि खान पाउँदैन, रिटायर हुन्छ। र सबै कर्मचारीको हकमा चाहिँ 58 वर्ष भनेर तोकिएको छ निजामतीको। अब त्यसमा अन्त स्वास्थ्यतिरको फेरि 60 वर्ष छ, केही भिन्नता पनि छ। कानुनद्वारा वृत्ति विकासका विभिन्न विधि र तिनका आधारहरू पनि तोकिएको छ। के गरेर वृत्ति विकास हुन्छ, कुन कुन कुरा पुरा गर्नुपर्छ भनेर। कर्मचारीको सेवाको सुरक्षा कानुनले नै सुनिश्चित गरेको छ हैन। कसैले त्यो मनासिब कारण बाहेक कर्मचारीलाई सेवाबाट निकाल्न पाउँदैन। निकाल्न पाउने आधारहरू दण्ड सजायमा तोकिएको छ हैन। भर्ना, पदस्थापन, वृत्ति विकास आदिमा चाहिँ योग्यता प्रणालीको अवलम्बन गरिएको छ सबैमा, मेरिट सिस्टमको। अनि निजामती कर्मचारी राजनीतिक रूपले तटस्थ र निरपेक्ष रहनुपर्ने भन्ने आचरण सम्बन्धी व्यवस्था कानुनमै गरिएको छ र आफ्नो पेशागत हित संरक्षणका लागि कर्मचारीलाई ट्रेड युनियन खोल्ने अधिकार पनि दिएको अवस्था छ। नेपालको निजामती सेवा सम्बन्धमा चाहिँ संविधान र सम्बन्धित कानुनले यस्ता व्यवस्थाहरू गरेका छन्। र यसको सबल पक्ष हेर्नुभयो भने चाहिँ हाम्रो एकदम दरिलो कानुनी र संस्थागत प्रबन्ध छ निजामती सेवाको। यो एउटा सबल पक्ष हो। यो योग्यता प्रणालीमा आधारित छ, त्यही भएर तपाईँले विश्वास गरेर परीक्षाको तयारी गरिरहनु भएको छ। अनुभवी, दक्ष, सिपयुक्त जनशक्ति छ, खालि काम मात्रै नगरे हो, त्यो सबल पक्ष हो। अनि कर्मचारी वृत्ति विकासका अवसरहरू पर्याप्त छन् जसले कर्मचारीलाई निजामती सेवामा आकर्षित गर्छ, त्यो सबल पक्ष हो। कर्मचारीको सेवाको सुरक्षा छ अनि समाजमा प्रतिष्ठा पनि छ। स्थानीय तहसम्म फैलिएर रहेको बृहत सङ्गठन संरचना छ, सेवा दिनलाई यो आधार हो, महत्त्वपूर्ण पक्ष हो, सबल पक्ष। अनि निजामती सेवाले चाहिँ राजनीतिक शून्यतामा अविच्छिन्न रूपमा सेवा दिएको अनुभव छ। द्वन्द्वकालमा 15-16 वर्षसम्म स्थानीय तह, अझै बढी भनौँ न, स्थानीय तहमा निर्वाचनै भएन तर कर्मचारीले अविच्छिन्न रूपमा सेवा दिइरहे। आरक्षण सकारात्मक विभेदको अभ्यास छ यसमा, त्यसले गर्दा क्रमशः यो समावेशी बन्दैछ नेपालको निजामती सेवा हैन। व्यावसायिकता, विशेषज्ञता छ, निरन्तर सुधार प्रयास हुँदै आएको छ विगतदेखि अहिलेसम्म। सो यी सबल पक्ष भयो भने कमजोरी छन् हामी कहाँ, समस्या पनि यिनै हुन्।
बजारका योग्य जनशक्तिलाई सेवामा आकर्षित गर्न सकिया छैन भनिन्छ। आई डोन्ट नो। पदस्थापन र सरुवालाई वैज्ञानिक र वस्तुगत बनाउन डेफिनेटली सकिया छैन। यो चाहिँ अब वृत्ति विकास पूर्वानुमान योग्य छैन। एउटै ब्याचमा प्रवेश शाखा अधिकृत भएको मान्छे कोही उपसचिवबाटै रिटायर पनि हुन्छ, कोही चाहिँ सचिव मुख्य सचिव भएर अवधि नपुग्दै रिटायर पनि हुन्छ होइन। त्यस्तो खालको अनप्रेडिक्टेबल छ। कमजोर उत्तरदायित्व र प्रतिबद्धता छ निजामती सेवाको। कार्य सम्पादन मूल्याङ्कनको वस्तुनिष्ठ आधार मापदण्ड छैन र पुरस्कारलाई कामसँग दण्ड र पुरस्कारलाई जोड्न सकिया छैन। अनि कर्मचारी प्रशासन र प्रशासनिक निर्णयमा चाहिँ राजनीतिक प्रभाव रहेको पाउँछौँ हामीले जताततै। ट्रेड युनियनका कारण निजामती सेवाको अधिक राजनीतिकरण भएको छ होइन। भ्रष्टाचार अनियमितता निरन्तर बढिराखेको छ। यी कुराहरू हामीले अन्त पनि धेरै पढिसक्यौँ। यो दुर्बल पक्ष निजामती सेवाका वा समस्या भन्यो भने यिनै कुराहरू हुन्। र अब आज यति नै गरौँ। अब यसमा भएका कुनै क्वेसनहरू यहाँ सुरुको जुन मैले भनेको थिएँ यसको चाहिँ हेरेर यी क्वेसनहरू मध्ये कुनै एउटा गर्नु होला एकजनाले। अनि त्यसका आधारमा हामीले भोलि सुरु गर्दाखेरि अलिकति प्रश्न सुनेर सुरु गरौँला। मैले यति नै भने है त।